सबै टपिक रिलेटेड छ इन वान वे अर अदर है। त्यो भएर चाहिँ मेमोरी म्यानेजमेन्टको चाहिँ बारेमा हामीले चाहिँ यसलाई चाहिँ अझ कन्सेप्सुअल कुरा छ यसमा धेरै कुराहरू कन्सेप्सुअली बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै छ र यसमा चाहिँ इन्ट्रेस्टिङ टपिकहरू पनि छन् यो भित्र त्यसमा हामीले चाहिँ कुरा गर्छौँ है। अब जाउँ हामी यो भित्र के टपिकहरू कुरा गर्छौँ भन्ने कुरा है। यो भित्र पढ्ने सब टपिकहरू मेमोरी एड्रेसको बारेमा कुरा गर्छौँ, स्वापिङ गर्ने कुराहरू, म्यानेजिङ चाहिँ फ्री मेमोरी चाहिँ स्पेसहरूलाई कसरी स्वाप गरेर म्यानेज गर्ने कुराहरू भनेर पढ्छौँ, रेसिडेन्ट मोनिटर भनेको के हो भनेर पढ्छौँ, मल्टी प्रोग्रामिङका बारेमा पढ्छौँ होइन। मल्टी प्रोग्रामिङ चाहिँ फिक्स पार्टेसन हुँदा कस्तो मल्टी प्रोग्रामिङ हुन्छ, मेमोरीको फिक्स पार्टेसन हुँदा र चाहिँ भेरिएबल पार्टिसन हुँदा चाहिँ कस्तो खालको मल्टी प्रोग्रामिङ गर्न सकिन्छ भन्ने कुराहरू, त्यसका एडभान्टेज डिसएडभान्टेजहरूको कुराहरू पढ्छौँ। अनि त्यसबाट हामीले चाहिँ मल्टिपल बेस रजिस्टरको कुरा गर्छौँ। भनेपछि कुनै पनि हामीले चाहिँ डाटा स्टोर गर्नलाई रजिस्टर युज गर्छौँ, त्यसको लागि बेस रजिस्टरको कुरा आउँछ र मल्टिपल बेस रजिस्टर युज गर्दाखेरि कसरी गरिन्छ भन्ने कुराहरू पनि यो भित्र पढ्छौँ टपिक है। र अझ यसमा चाहिँ भर्चुअल मेमोरीको कुराहरू आउँछ, भर्चुअल मेमोरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आउँछ। त्यो भएपछि त्यही भित्रको चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ भित्र चाहिँ पेजिङ सेगमेन्टेसन सेगमेन्टेसनको बारेमा पढ्छौँ, डिमान्ड पेजिङ भनेको के हो पढ्छौँ र पर्फर्मेन्सको बारेमा पढ्छौँ है। यो सबै मेमोरीको चाहिँ हामीले चाहिँ भर्चुअल मेमोरी म्यानेजमेन्टहरूका चाहिँ पर्फर्मेन्स चाहिँ कसरी चेक गर्ने भन्ने कुराहरूमा चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिजमबाट पर्फर्मेन्स थाहा पाउन सकिन्छ। थ्रेसिङ पनि एउटा पर्फर्मेन्स पत्ता लगाउने चाहिँ मेकानिजम हो अथवा पर्फर्मेन्सको बारेमा हामीले कुरा गर्छौँ। एलोकेसन अफ फ्रेम्स भनेर यी सबै सब टपिकहरू हाम्रो मेमोरी म्यानेजमेन्टभित्र चाहिँ पढ्छौँ है। अब जाउँ इन्ट्रोडक्सनमा जाउँ। अब मेमोरी वान अफ द इम्पोर्टेन्ट टपिक हुनुभयो। हामीले जुनसुकै चाहिँ कुराहरू गर्छौँ कम्प्युटरको सर्टेन पार्टको कुरा गऱ्यौँ भने मेमोरी अब मस्ट चिज हो होइन, इम्पोर्टेन्ट चिज हो। अब इम्पोर्टेन्ट चिज भएकै कारणले यसलाई म्यानेज चाहिँ त्यही अनुसारले गर्नु पऱ्यो है। म्यानेजमेन्ट भएन भने इम्पोर्टेन्ट चिजलाई नै राम्रोसँग म्यानेजमेन्ट भएन भने यसमा चाहिँ ठुलो असर पर्न सक्छ। त्यही भएर मेमोरीलाई पनि एकदम इम्पोर्टेन्ट तरिकाले म्यानेजमेन्ट गर्नुपर्ने कन्डिसन हुन्छ। चाहिँ एकदम केयरफुल्ली चाहिँ हामीले चाहिँ म्यानेज गर्नुपर्ने कन्डिसन हुन्छ। यदि केयरफुल्ली म्यानेज गरेन भने हामीले फुल रेन्जमा यसको चाहिँ आउटपुट पाउन सक्दैनौँ। भनेको जति यसले चाहिँ प्रोसेस गरेर जस्तो खालको रिजल्ट दिनुपर्ने हो त्यो खालको डिजायर्ड रिजल्ट चाहिँ नआउन सक्छ त्यो कन्डिसनमा यदि राम्रोसँग म्यानेज भएन भने। अब जेनरली मेमोरी चाहिँ को प्लेसमेन्ट हामीलाई चाहिँ दुई तिनवटा मेमोरीको बारेमा हामीले चाहिँ प्लेसमेन्ट गरेर हेर्छौँ भनेको हामीलाई चाहिने जुनसुकै टास्क गर्छौँ प्रोसेस गर्छौँ हामीलाई जेनरली चाहिने भनेको क्यास मेमोरी हुन्छ, ऱ्याम हुन्छ, अनि डिस्क स्टोरेज होइन, एक्सटर्नल स्टोरेजहरूको कुराहरू अथवा इन्टरनलमा पनि डिस्क स्टोरेजको कुराहरू आउनसक्छ। अब क्यास मेमोरी भन्ने बित्तिकै चाहिँ मेमोरीको चाहिँ हाइरार्कीको बारेमा कुरा गऱ्यो भने क्यास मेमोरी चाहिँ स्मल हुन्छ साइजमा, धेरै इन्फर्मेसन यसमा स्टोर गर्न सकिन्न। सर्टिन चाहिँ भर्खरै चाहिने अथवा चाहिँ यसलाई रिपिटेडली युज हुने कुराहरूलाई लगेर हामीले क्यासमा राख्छौँ है। अब यो चाहिँ हाई स्पिड हुन्छ, एकदम एक्सपेन्सिभ पनि हुन्छ है। त्यही भएर यसलाई धेरै कुनै पनि हामीले चाहिँ सिस्टम डिजाइन गर्दाखेरि क्यास मेमोरीकोलाई चाहिँ धेरै एमाउन्टमा राख्न नसक्ने कारण भनेको यसको चाहिँ रेट पनि एक्सपेन्सिभ भएको कारणले हो। र अर्को चाहिँ हाम्रो ऱ्याम चाहिँ मिडियम स्पिडको हुन्छ अपरेसन गर्ने बेलामा, र मिडियम प्राइस हुन्छ र मिडियम साइजै हुन्छ यसको पनि। र डिस्क स्टोरेज कुरा गऱ्यो भने स्लो हुन्छ, कम्पेरिटिभली चिप हुन्छ र चाहिँ यसको चाहिँ साइज चाहिँ लार्ज साइज चाहिँ जेनरली चाहिँ हामीले चाहिँ युज गरेर पाउँछौँ है। अब चाहिँ जेनरली चाहिँ अपरेटिङ सिस्टमको कुरा गऱ्यौँ भने अपरेटिङ सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि मेमोरीलाई म्यानेजमेन्ट गर्ने काम गर्छ। अथवा हामीले सुरुमा फर्स्ट च्याप्टर पढ्ने बित्तिकै अपरेटिङ सिस्टम एज अ चाहिँ रिसोर्स एलोकेटर भनेर पढाएको थियौँ। रिसोर्स भन्ने बित्तिकै मेमोरी पनि एउटा टाइपको रिसोर्स हो भनेपछि मेमोरी चाहिँ हाम्रो रिसोर्स म्यानेजरको रूपमा अपरेटिङ सिस्टमले काम गर्छ भनेपछि अपरेटिङ सिस्टमलाई मेमोरी म्यानेजरको रूपमा पनि हामीले लिन सक्छौँ। मेमोरी म्यानेज गर्ने भनेको के हो भनेर चाहिँ कति मेमोरी चाहिन्छ भनेर हेर्ने, कति मेमोरी युज भयो भनेर हेर्ने, कति मेमोरी अनयुज छ भनेर हेर्ने, त्यो अनयुजलाई चाहिँ कसले मेमोरी मागेको छ भनेर हेर्ने, मेमोरीलाई प्रोटेक्सन गर्नुपर्ने, मेमोरी चाहिँ हामीलाई यदि चाहिँ अहिले युज भएको मेमोरी भ्याइयो अर्कोलाई त्यो मेमोरी चाहिन्छ भने मेमोरी इन्टरचेन्ज गराउने, स्वापिङ गराउने, यो सबै कुराको ख्याल राख्ने काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ है। अपरेटिङ सिस्टमले यो सबै काम गर्ने भएको र अपरेटिङ सिस्टमलाई मेमोरी म्यानेजर भनेर पनि हामीले भन्न सक्छौँ है। अब मेमोरी चाहिँ धेरै चाहिँ बाइटहरूको कम्बिनेसन हो भनेर पनि भन्न सक्छौँ
है। अब कति कति फ्र्याक्सनमा बनाउने मेमोरी भन्ने कुरा, जस्तै ओभरअल हामीले चाहिँ 1 किलोबाइट अफ मेमोरी भन्यो भने त्यो 1 किलोबाइट अफ मेमोरीलाई चाहिँ एज अ होल एउटा ब्लक बनाउनेको रूपमा युज गर्ने कि त्यो यसमा चाहिँ कन्टिन्युसली कति कति ब्लकको चाहिँ मेमोरी चाहिँ पार्टिसन गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स है, हामीले कस्तो तरिकाले युज गर्छौँ भन्ने कुरामा मेमोरी पार्टिसन गर्नुपर्ने कुरालाई चाहिँ त्यो हिसाबले हामीले हेर्छौँ। भनेपछि अब यो ओभरअल चाहिँ जुन हामीले चाहिँ स्टोरेज युज गर्छौँ, मेमोरी युज गर्छौँ, मेमोरीलाई चाहिँ एलोकेसन कसरी गर्ने होइन, हरेक प्रोसेसलाई भन्ने कुरा चाहिँ मेन टास्क हो यसमा है। भनेपछि प्रोसेस मसँग प्रोसेस 1 छ, प्रोसेस 2 छ, प्रोसेस 3 छ, प्रोसेस 4 छ, त्यो हरेक प्रोसेसलाई मैले चाहिँ कसरी चाहिँ मेमोरी एलोकेट गर्न सक्छु भन्ने कुराहरू हामीले यहाँभित्र पढ्छौँ जेनरली है यसमा। अब जो एलोकेसन गर्ने भनेको नि कुनै पोर्सन, कुनै चाहिँ फ्र्याक्सन होइन, मेमोरी कुनै पार्ट युज गर्ने न हो। अब जेनरली चाहिँ स्टोरेज एलोकेसन अथवा मेमोरी एलोकेसनको कुराहरू आउँदाखेरि दुईटा टाइपले मेमोरीलाई एलोकेट गर्न सकिन्छ। एउटा कन्टिजियस मेमोरी एलोकेसन, एउटा नन कन्टिजियस मेमोरी एलोकेसन, अथवा कन्टिजियस स्टोरेज एलोकेसन अथवा नन कन्टिजियस स्टोरेज एलोकेसन भनेर भन्न सकिन्छ। फर इक्जाम्पल अब कन्टिजियसको कुरा गऱ्यौँ भने कुनै पनि प्रोसेस छ, त्यो प्रोसेसलाई 3 बाइट अफ मेमोरी चाहिन्छ कम्प्लिट गर्नलाई, टास्क कम्प्लिट गर्नलाई। भने के हुनु पर्यो भन्दाखेरि चाहिँ कन्टिजियस चाहिँ स्टोरेज एलोकेसन गरेका छौँ भने हामीलाई त्यो प्रोसेस कम्प्लिट गर्नको लागि 3 बाइट अफ मेमोरी कन्टिन्युसली एभाइलेबल भएको हुनु पर्यो, कहीँ ब्रेकेज हुन भएन है। पाउन सुरु भएपछि मेमोरी चाहिँ त्यसलाई एलोकेट गरिसकेपछि 3 बाइटसम्म कन्टिन्युसली एलोकेट गराइयो भने त्यो कन्टिजियस स्टोरेज एलोकेसन हुन्छ होइन। अब नन कन्टिजियसको कुरा गऱ्यौँ भने प्रोसेस छ, त्यसलाई 3 बाइटै मेमोरी चाहिन्छ, 3 बाइट मेमोरी चाहिन्छ, तर लगातार भने अहिले 2 बाइट मेमोरी लि युज गर अनि अर्कोलाई त्यो पछिको मेमोरी दियो अनि त्यो पछि बल्ल 1 बाइट मेमोरी दिएर कम्प्लिट गराउने, त्यस्तो कन्डिसनलाई हामीले नन कन्टिजियस मेमोरी लोकेसन के मेमोरी एलोकेसन अथवा चाहिँ नन कन्टिजियस स्टोरेज एलोकेसन भनेर पनि हामीले भन्न सक्छौँ है। यसैको अझ डिटेलमा चाहिँ हामी अगाडि बढ्छौँ है। अब कन्टिजियस है, कन्टिजियस मेमोरी एलोकेसन वान अफ द चाहिँ क्लासिकल मेथड पनि भन्छौँ हामीले, अर्लिएस्ट मेथड पनि हो यो होइन। अब कुनै पनि प्रोसेस छ मानौँ होइन, त्यो प्रोसेसलाई एक्जिक्युसन गर्नु छ, एक्जिक्युसन गर्नु छ भने त्यो प्रोसेसले सबभन्दा पहिला अपरेटिङ सिस्टमसँग मेमोरीलाई रिक्वेस्ट गर्छ, आफूलाई चाहिने मेमोरी कति हो त्यो रिक्वेस्ट गर्ने काम गर्छ। अब प्रोसेसको साइज अनुसार होइन, अनि त्यसरी चाहिँ हाम्रो कन्टिजियस चाहिँ मेमोरी लोकेसन गर्ने हो भने हाम्रो चाहिँ प्रोसेसलाई कति साइज चाहिन्छ र मेन मेमोरीमा कन्टिजियस मेन चाहिँ स्पेस कति एभाइलेबल छ त्यो कुराको चेक हुन्छ। फर इक्जाम्पल यो मेरो एरो गएकोतिर हेर है, ठिक छ, यहाँनिर मेन मेमोरी ब्लक छ है, ग्रिनको ब्लक छ, बिचमा 3टा व्हाइट ब्लक छ, एउटा प्रोसेस छ, यो प्रोसेसलाई 3टा व्हाइट ब्लक चाहिने रहेछ। अब यी 3टा व्हाइट ब्लक चाहिन्छ भने मेन मेमोरी चाहिँ ब्लक छ। अब यो प्रोसेसले अपरेटिङ सिस्टमसँग मलाई चाहिँ अपरेसन गर्नु पर्यो भनेर चाहिँ यसले चाहिँ मेन मेमोरीको चाहिँ स्पेस माग्यो भने यो 3टा ब्लक लगातार चाहिँ यो प्रोसेसलाई चाहिँ एभाइलेबल गराउन सकिन्छ है, एभाइलेबल गराउन सकिन्छ। यो प्रोसेस भनेको कन्टिजियस चाहिँ एलोकेसन सिस्टम हो होइन। अब सफिसियन्ट छ भने त्यो प्रोसेस एक्जिक्युट हुन्छ, छैन भने त्यो गएर प्रोसेस गएर क्युमा गएर बस्ने हो फेरि है। त्यसलाई एभाइलेबल हुने कन्टिजियस 3 स्पेस, अहिले 3 स्पेस एभाइलेबल अहिलेको केसमा है, फेरि यो पर्टिकुलर केसमा यो प्रोसेसलाई 3टा चाहिँ ब्लक चाहिन्थ्यो, मेन मेमोरीमा 3टा ब्लक छ, यसलाई एलोकेट भयो, यसले युज गर्न पायो, अपरेट गर्न पायो। तर चाहिँ मानव फर इक्जाम्पल 3टा थिएन, 2टा थियो, 2टा थियो भने के हुन्छ, 2टा थियो भने यो प्रोसेसले त्यो 2टा मेमोरी ब्लकले यो प्रोसेस एक्जिक्युसन हुन सक्दैन। त्यो भएपछि यो प्रोसेसले चाहिँ वेट गर्नु पाए उपाय हुन्न, त्यही भएर यो क्युमा गएर वेट हुन्छ, वेटिङ प्रोसेसमा गएर बस्छ। जब फेरि चाहिँ एकछिनपछि यसले चाहिँ एक्जिक्युट गर्न चाहन्छ, यसले फेरि अपरेटिङ सिस्टमलाई चाहिँ मेमोरी चाहियो भनेर चाहिँ यसले चाहिँ रिक्वेस्ट गर्छ। त्यो मेमोरी रिक्वेस्ट पछि फेरि अपरेटिङ सिस्टमले चेक गर्छ,
त्यतिकै समय फ्री स्पेसहरू आएर त्यो तीनटा कन्टिन्युस ब्लकहरू चाहिँ रेडी छन् कि छैनन् भनेर चेक गर्छ। रेडी छ भने फेरि दिन्छ, रेडी छैन भने फेरि वेटिङ स्टेजमा बस्छ। यो कुरा कन्टिन्यू भइरहन सक्छ है। अब सिम्पल हामीले चाहिँ यहाँनिर हेर्न सक्छौँ है। अब कन्टिन्युसका चाहिँ टाइप दुईटा छन् जेनरली है। कन्टिन्युस मेमोरी एलोकेसनको टाइप चाहिँ कसको हो? माइक बन्द गर त। ल कन्टिन्युस स्टोरेज एलोकेसन दुईटा टाइपमा डिभाइड भएको हुन्छ है। एउटा चाहिँ फिक्स पार्टिसन स्टोरेज एलोकेसन, एउटा भेरिएबल पार्टिसन स्टोरेज एलोकेसन। अब एक्जाम्पल हेरौँ है। फिक्स पार्टिसनको कुरा गऱ्यो भने फिक्स पार्टिसनमा सबै ब्लकको साइज फिक्स हुन्छ है। त्यो फिक्स पनि इक्वल हुन्छ है। भनेको मैले चाहिँ ओभरअल मेमोरीलाई 4टा ब्लकमा बाँडेँ भने त्यो 4टा ब्लक इक्वल साइजको हुनु पर्यो। ल टोटल 12 बाइटको मेमोरी छ। 12 बाइटको मेमोरी छ भने मेन मेमोरी, त्यो 12 बाइटको मेमोरीलाई चाहिँ 4वटा चाहिँ ब्लकमा डिभाइड गर्नु पर्यो भने हरेक ब्लकलाई 3-3 बाइटको चाहिँ मेमोरी स्टोरेजमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। यस्तो भयो भने फिक्स पार्टिसन स्टोरेज चाहिँ एलोकेसनको सिस्टममा चाहिँ त्यस्तो हुन्छ। भेरिएबल छ भने के छ? हरेक ब्लकले फरक फरक चाहिँ स्पेस पाउन सक्छ। कसैलाई 2 चाहिँ बाइट दिन सकिन्छ, कसैलाई 1 बाइट हरेक ब्लकलाई। एउटा ब्लकलाई 2 बाइट भयो, अर्को ब्लकले 1 बाइट मेमोरी पायो, अर्कोले 4 बाइट पायो। यसरी भेरिएबल चाहिँ साइज चाहिँ भयो भने भेरिएबल पार्टिसन भनेर भन्छौँ हामी है। अब त्यसको पनि अरू डिटेल हामीले हेर्छौँ। त्योभन्दा पहिला यो फिगर हेर है। फाइल ए, फाइल बी, फाइल सी, फाइल डी, फाइल ई भनेर राखेको फिगर हेर। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न फाइलहरू छन्, तिनीहरूलाई एक्जिक्युट हुन डिफ्रेन्ट ब्लकहरू चाहिँ चाहिन्छ। डिफ्रेन्ट ब्लक साइज मेमोरी चाहियो। जस्तै फाइल एलाई 3टा ब्लक चाहियो है, 3टा ब्लक अफ मेमोरी। फाइल बीलाई 2टा ब्लक, फाइल सीलाई चाहिँ 4वटा, फाइल डीलाई 3टा, फाइल ईलाई 2टा भनेर चाहियो है। यो चाहिँ हाम्रो के छ भन्दाखेरि कन्टिन्युस मेमोरी चाहिँ एलोकेसनै गऱ्यौँ। तर चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि फरक फरक है भेरिएबल पार्टिसन गरेका छौँ हो। ठिक छ। भेरिएबल पार्टिसन हुन्छ भनेको हरेक प्रोसेसलाई फरक फरक युज गर्न नि पायो है। अथवा तिमीले यसलाई चाहिँ मानव चाहिँ अब कुनै पनि एउटा चाहिँ फाइलले सक्यो काम, फाइल एले आफ्नो काम सक्यो। काम सक्यो भनेपछि अब फाइल एले यो आफूले जुन एक्वायर्ड गरेको चाहिँ ब्लक हुन्छ त्यो ब्लकलाई फ्री गर्नुपर्छ। फ्री गर्यो भने होल क्रिएट हुन्छ। भनेको फ्री मेमोरी स्पेसलाई हामीले यहाँ होल भन्छौँ है। भनेपछि अब यो होल छ। अब हाम्रो यो फाइल ए, फाइल बी, फाइल सी, फाइल डी, फाइल ई बाहेक फाइल एफ थियो भने फाइल एफलाई 3टा ब्लक साइज चाहिन्थ्यो भने फाइल एफलाई यो पहिलोवाला एलोकेट गरिदिन मिल्थ्यो। अब उसले फाइल एले फ्री गर्यो भने फाइल ईलाई एलोकेट गरिदिन मिल्थ्यो। सिमिलरली फाइल सीको नि काम भ्यायो, यसले नि फ्री गर्छ है। त्यसरी अर्को प्रोसेसमा अरूले नि भ्याउँछ, फ्री गर्छ। अरू कुनैलाई त्यही मेमोरी चाहियो भने त्यसले चाहिँ कन्टिन्युसली चाहिँ युज गर्न पाउँछ। उसलाई पुग्छ भने है फेरि है। अब त्यो पुग्दैन भने के हुन्छ? अथवा चाहिँ यो 3 फ्री ब्लक थियो, 2 फ्री ब्लकवाला मात्रै फाइल आयो, 1 फ्री ब्लक के हुन्छ भन्ने कुराहरू आयो भने योभन्दा तलपट्टि यसको बारेमा अझ हामीले डिटेल पढ्छौँ है। खाली रहँदाखेरि के हुन्छ कन्डिसन भन्ने कुराहरू है। अब फिक्स चाहिँ पार्टिसन चाहिँ स्टोरेजको बारेमा कुरा गरौँ। फिक्स पार्टिसन भएपछि चाहिँ अनइक्वल हुनसक्छ हरेकलाई होइन। फिक्स चाहिँ हुन्छ तर कति फिक्स भन्दाखेरि कसैलाई 2 बाइट, कसैलाई 3 बाइट, कसैलाई 4 बाइट, त्यस्तो चाहिँ अनइक्वल खालको हुनसक्छ। यसको सिम्पल एक्जाम्पल लियौँ भने अब चाहिँ मानव चाहिँ एक्जाम्पल लियौँ एनआई भनेर चाहिँ भन्यो भने एनआई भने कतिवटा चाहिँ एलोकेट गर्ने फिक्स चाहिँ रिजन भनेर भन्यो भने एनआई भन्यो भने प्रोसेस चाहिँ लाई एलोकेट गरेको चाहिँ मानौँ है रिजन एनआई। एनके भनेर चाहिँ डिटरमाइन गर्यो भने प्रोसेसलाई चाहिने रिक्वायर गर्ने चाहिँ एक्जिक्युट हुन रिक्वायर गर्ने
है कति चाहिने भन्ने कुरा रिक्वायर गर्ने सिम्पल एक्जाम्पल यो फिगरसँग चाहिँ दाजु है हाम्रो एनआई र एनक्यू एनआई भनेको प्रोसेसलाई एलोकेट गरेको भनेको यो ओभरअल 10K भन्यो भने एनआई भयो अब एनके भन्यो भने प्रोसेसलाई रिक्वायर कम्प्लिट हुन चाहिने भन्यो भने यो 6K भन्यो भने प्रोसेसलाई चाहिने त्यो एनके भयो भने कस्तो बेलामा चाहिँ काम हुन्छ भनेर भन्यो भने यदि एनआई इक्वल्स टु एनके छ भने पनि काम हुन्छ बराबर भयो भने है प्रोसेसलाई एलोकेट गरेको मेमोरी स्पेस र प्रोसेसलाई रिक्वायर गर्ने मेमोरी स्पेस बराबर भयो भने काम हुन्छ अर्को कुन बेला हुन्छ यदि प्रोसेसलाई एलोकेट गरेको प्रोसेसलाई रिक्वायर भन्दा कम छ भने के रिक्वायर चाहिँ कम छ एलोकेट धेरै गरेछ भने त्यो केसमा पनि मजाले चाहिँ प्रोसेसले एक्जिक्युट हुन पाउँछ तर कुन केसमा मात्र प्रोसेस एक्जिक्युट हुन पाउन्न भन्दाखेरि प्रोसेसलाई एलोकेट गरेको स्पेस चाहिँ प्रोसेसले रिक्वायर गर्ने स्पेस भन्दा कम भयो भने फर एक्जाम्पल है सिम्पल एक्जाम्पलमा यहाँ प्रोसेसलाई एलोकेट गरेको 6K थियो एलोकेट गरेको हैन 6K थियो के अरे 10K थियो प्रोसेस कम्प्लिट हुन 11K चाहिन्छ भन्यो भने यो प्रोसेस काम गर्दैन एलोकेट गरेको थोरै भयो नि हैन त्यसलाई धेरै चाहिने भयो त्यो केसमा काम हुँदैन अब यसमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ हेर त 10K एलोकेट गरेको थियो प्रोसेसलाई चाहिने 6K भयो यो कम्प्लिट भयो बाँकी 4K के भयो लेफ्ट भयो यस्तो लेफ्ट हुने कन्डिसन आउनेलाई चाहिँ इन्टर्नल फ्र्यागमेन्टेसन भनेर भन्छौँ हामीले है राम्रो त के हुन्थ्यो इन्टर्नल फ्र्यागमेन्टेसन नभएको भए राम्रो हुन्थ्यो एनआई र एनके बराबर भएको भए राम्रो हुन्थ्यो हैन एनआई एनके इक्वल भएको भए आनन्दै हुन्थ्यो केही पनि गर्न पर्थेन यहाँनिर त के भइदियो हाम्रो यो 10K र यो प्रोसेसलाई 10K चाहिएको भए यसरी 4K लेफ्ट हुन्थेन युज हुन्थ्यो है यो चाहिँ सिम्पल एउटा चाहिँ एक्जाम्पल दिएँ यो चाहिँ के हुन्छ भन्दाखेरि फिक्स पार्टिसनमा चाहिँ यो एउटा डिसएडभान्टेज हो इन्टरनल फ्र्यागमेन्टेसन चाहिँ ब्लक चाहिँ एलोकेट गरिएको थियो प्रोसेसले त्योभन्दा कममै काम हुने रहेछ कममा काम गर्यो बाँकी रहेको चाहिँ अनयुज भएर बस्यो त्यस्तो वेस्टेज भएकोलाई चाहिँ वेस्टेज हुने कन्डिसनलाई चाहिँ हाम्रो इन्टरनल फ्र्यागमेन्टेसन भनेर भन्छौँ अब फिक्स पार्टिसनमा हाम्रो के हुन्छ ओभरल्यापिङ अब यसको एडभान्टेज कुरा गर्ने ओभरल्यापिङ हुन्न है कति चाहिँ चाहिन्छ त्यस नै फिक्स गरे हुन्छ त्यही अनुसारले ब्लकमा काम हुने भयो कुनै ब्लक र अर्को ब्लकको बिचमा चाहिँ मेमोरी ओभरल्याप गर्नुपर्ने कन्डिसन आउँदैन अब चाहिँ कुनै पनि प्रोसेस एक्जिक्युट गर्ने हो भने यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ कन्टिन्युअसली चाहिँ त्यो प्रोसेसलाई चाहिने मेमोरी एलोकेट भएको हुनुपर्छ काम गर्नलाई है फिक्समा पनि फर एक्जाम्पल फिक्समा पनि यहाँ मानौँ चाहिँ अहिले यो 15K वाला छ मानौँ कुनै पनि प्रोसेस आयो चाहिँ 25K वाला है त्यो प्रोसेसलाई 25K साइज चाहिन्थ्यो भने किलोबाइट साइज चाहिन्थ्यो भने अब त्यो प्रोसेस काम गर्न सक्दैन यहाँ 15मा 15 दिएर अब 10 फेरि त्योभन्दा तल दिने भनेर गराउन सकिन्न कन्टिन्युअस मेमोरी लोकेसन हो यो कन्टिन्युअसली मिल्न पर्ने उसलाई कन्टिन्युअसली मिल्दैन यो ब्लकमा त्यही भएर यसले काम गर्न सक्दैन त्यो कन्डिसन पनि आउन सक्छ है अब जाउँ एक्सटर्नल फ्र्यागमेन्टेसनको कुरा गरौँ अब एक्सटर्नल फ्र्यागमेन्टेसन कस्तो हुन्छ भन्यो भने त्यो फिगरमा एकचोटि हेरौँ हामीले तलपट्टि अपरेटिङ सिस्टम छ अपरेटिङ सिस्टममा पार्टिसन 1 पार्टिसन 2 पार्टिसन 3 गरेर अपरेटिङ सिस्टमको मेमोरीलाई पार्टिसन गरेछ पार्टिसन 4 सम्म अब त्यहाँनिर प्रोसेसहरू छन् प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 प्रोसेस 4 छ अब हरेक प्रोसेसलाई 3 MB चाहिँ चाहिने रहेछ अपरेट गर्नलाई मेमोरी भने हरेक पार्टिसनबाट 1 MB चाहिँ मेमोरी चाहिँ रह्यो त्यो भनेको इन्टर्नल फ्र्यागमेन्टेसन भयो हेर त 1 MB रह्यो है 1 MB चाहिँ तिनीहरुमा रह्यो मानौँ यहाँनिर प्रोसेस 5 छ त्यसलाई 4 MB चाहिन्छ अपरेट गराउन
तर त्यो अपरेट हुन्न, एक्जिक्युट हुन्न, किनकि मेमोरी चाहिँ कन्टिजियस छैन। कन्टिजियस हुनु भनेको के हो? सँगसँगै एभाइलेबल हुनु पर्यो नि। यहाँ एउटा पार्ट यहाँ, एउटा पार्ट यहाँ, एउटा पार्ट यहाँ भयो भने त कन्टिजियस भएन। भनेपछि त्यो 4 MB नै चाहिने भए तापनि त्यो हामीले के गर्न सकिएन भन्दाखेरि चाहिँ त्यसलाई युज गर्न सकिएन प्रोसेस 5 कम्प्लिट गर्नको लागि। अब ती 4 MB छुट्टै 4 MB लाई हामीले अनयुज स्पेसलाई हामीले चाहिँ युज गराउन सकिएन है, युज गराउन सकिएन किनकि कन्टिजियस मेमोरी लोकेसन हुनु पर्यो। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ कन्टिजियस फर्ममा नभएको हुनाले युज गर्न सकिएन। अब चाहिँ हामीसँग स्पेस एभाइलेबल त छ, प्रोसेस चाहिँ 5 लाई 4 MB एभाइलेबल त छ, तर युज गर्न सकिएन। यस्तो कन्डिसन भनेको चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसनको कन्डिसन हो। नपुग्ने हैन, मेमोरी पुग्छ किनकि 4 MB चाहिन्छ, 4 MB छ, मेमोरी त पुग्यो नि, तर युज गर्न सकिएन भने यस्तो चाहिँ कन्डिसनलाई हामीले एक्सटर्नल फ्रेगमेन्टेसन भनेर पनि भन्छौँ। चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै पनि है अब चाहिँ एउटा प्रोसेसको साइज होला, प्रोसेसको साइज चाहिँ म्याक्सिमम पार्टिसन साइज भन्दा चाहिँ ठुलो भइदियो प्रोसेसको साइज है, त्यो चाहिँ कन्डिसनमा के गर्न सकिन्न, त्यो प्रोसेसलाई हामीले मेमोरीमा लोड गर्न सकिन्न। त्यो एकदम ग्रेट डिसएडभान्टेज हो है। भने फर एक्जाम्पल कुनै पनि प्रोसेसको साइज छ, प्रोसेसको साइज भनेको 10K मेमोरी पायो भने अथवा 10 अब अहिले चाहिँ 10 MB भनौँ, 10 MB मेमोरी पायो भने त्यो प्रोसेस कम्प्लिट हुन्छ। तर हामीले पार्टिसन गरेको चाहिँ के छ चाहिँ 4 MB छ मानौँ भने त्यसलाई त के गर्न सकिएन भन्दाखेरि त्यो प्रोसेसलाई एक्जिक्युट गर्न सकिएन, मेमोरीमा लगेर दिन सकिएन है, मेमोरीमा लगेर चाहिँ लोड गराउन सकिएन। त्यो भएपछि प्रोसेस चाहिँ एक्जिक्युट हुन सक्दैन, यो समस्या आउँछ। अब मल्टिप्रोग्रामिङको चाहिँ डिग्री पनि लेस हुन्छ। मल्टिप्रोग्रामिङको धेरै प्रोग्रामहरू सँगसँगै चाहिँ अपरेसन गराउने। अब फिक्स पार्टिसन साइजमा त के हुने भयो भन्दाखेरि मेमोरीहरू चाहिँ रहने सम्भावना नि भयो, रहेर पनि युज गर्न नपाउने सम्भावना नि भयो, दुईटै कुरा भयो है। रहने मात्रै सम्भावना होइन कि रहेर पनि युज गर्न नपाउने सम्भावना भयो। त्यो कन्डिसनमा यदि चाहिँ हामीले चाहिँ मल्टिप्रोग्रामिङ भन्ने बित्तिकै धेरै प्रोग्राम सँगसँगै रन गराउने हामीसँग एभाइलेबल भएको रिसोर्सेस मेमोरी जति छ त्यो मेमोरीमा हामीले जति सक्दो धेरै प्रोसेसहरू काम गराउन सक्यौँ, धेरै प्रोग्रामहरू गर्न सक्यौँ। अब हाम्रो चाहिँ फिक्स पार्टिसनमा त कुनैले कामै गर्न नपाउने भयो। किन काम गर्न नपाउने भयो? कन्टिन्युअस कुनैले काम गर्ने भयो, आफ्नो मेमोरी चाहिँ रहने भयो जुन चाहिँ अरूलाई काम लाग्ने भएन भनेपछि त्यसले त डिग्री अफ मल्टिप्रोग्रामिङ त धेरै घटाइदियो नि। कति मल्टिप्रोग्रामिङ गराउने भन्ने कुरा त त्यसको रेट त के भयो एकदमै थोरै भयो, लेस नम्बर अफ चाहिँ प्रोग्राम चाहिँ मात्र हामीले चाहिँ त्यसलाई चाहिँ अपरेसन गराउन सक्ने भयो है। अब ठिक छ नि है? हेलो, ठीक छ सर। हजुर सर। भेरिएबल पार्टिसन को बारेमा कुरा गरौँ। अब स्लाइड से भेरिएबल पार्टिसनको कुरा गरौँ। अब भेरिएबल पार्टिसन भन्ने बित्तिकै फिगरमा हेर धेरै कुरा बुझिन्छ है। भेरिएबल पार्टिसन भन्ने बित्तिकै हाम्रो अपरेटिङ सिस्टमले मेमोरी एलोकेट गरिदिँदाखेरि साइज भेरिएबल साइजमा चाहिँ पार्टिसन गरिदिने। हेर त 5 MB दिएछ, पार्टिसन 2 लाई 2 MB दिएछ, पार्टिसन 3 MB बनायो, पार्टिसन 4 MB बनायो। अब यसमा के भयो? पार्टिसनको इन्टरनल फ्रेगमेन्टेसन भएन। इन्टरनल फ्रेगमेन्टेसन नभएपछि के भयो? हाम्रो चाहिँ मेमोरी लस भएन। मेमोरी हामीले धेरै युज गर्न पायौँ। धेरै मेमोरी युज गर्न पायौँ भने
त्यसलाई हामीले चाहिँ के हुने भयो भन्दाखेरि डिग्री अफ मल्टिप्रोग्रामिङ पनि बढ्ने भयो। यो कन्डिसन चाहिँ हाम्रो चाहिँ डाइनामिक अथवा भेरिएबल चाहिँ पार्टिसनमा चाहिँ हुन्छ है, भेरिएबल स्टोरेज पार्टिसनमा हुन्छ। अब यहाँनिर जहाँनिर हाम्रो खाली स्पेस हुन्छ त्यसलाई हामीले चाहिँ होल भनेर भन्छौँ। प्रोसेस एक्जिक्युसन गर्ने बेला हरेक प्रोसेस एक्जिक्युट गर्ने बेलामा चाहिँ अपरेटिङ सिस्टमले होल खोज्छ, कहाँनिर खाली मेमोरी छ भनेर हेर्दा त्यो भनेको ब्लक अफ मेमोरी चाहिँ खाली छ कि छैन, एभाइलेबल छ कि छैन भनेर हेर्ने हो। अब कुनै प्रोसेस चाहिँ कम्प्लिट भयो, त्यो कम्प्लिट भएपछि चाहिँ त्यसले चाहिँ के गर्यो, आफ्नो मेमोरी छोडेर जान्छ, आफूले युज गरेको मेमोरी चाहिँ त्यसले चाहिँ लिभ गरिदिन्छ। अब आफ्नो प्रोसेस काम भइसकेपछि त्यसले एलोकेट गरेको, त्यसलाई एसाइन गरेको मेमोरी छोडिदिन्छ, लिभ गरिदिन्छ। त्यो चाहिँ अब चाहिँ अनयुजेबल मेमोरी चाहिँ को रूपमा रहन्छ, भनेको होलको रूपमा रहन्छ होइन। त्यो होलको रूपमा रहेको चाहिँ मेमोरीलाई चाहिँ अरू कुनै अब डाइनामिकमा, तर उसमा त के थियो भन्दाखेरि फिक्समा त त्यो चाहिँ फेरि त्यही साइजको आयो भने युज गर्न पायो, अरूले पाउँथेन। तर चाहिँ भेरिएबलमा के हुन्छ, अब नेक्स्ट टाइम फेरि के हुन्छ, नेक्स्ट चाहिँ राउन्ड अपरेटिङ सिस्टमले पार्टिसन चाहिँ रिडिफाइन गर्न सक्ने भनेको अब पार्टिसन चाहिँ फेरि चाहिँ पार्टिसनका साइजहरू, भेरिएबल साइजहरू फरक फरक बनाउन सक्छ है, फरक फरक अनुसार एलोकेट गरिदिन सक्छ। अनि त्यसले गर्दा चाहिँ हरेकचोटि न्यू प्रोसेस आएको बेलामा एउटा प्रोसेस कम्प्लिट भयो, नयाँ प्रोसेस आयो नि त्यो कन्डिसनमा चाहिँ साइजहरू चाहिँ पार्टिसन साइज चाहिँ चेन्ज भइरहन सक्छ। यस्तो खालको चाहिँ पार्टिसन चाहिँ स्टोरेज चाहिँ पार्टिसनलाई चाहिँ हामीले चाहिँ भेरिएबल अथवा डाइनामिक चेन्ज हुने, फरक फरक हुने भेरिएबल भइहाल्यो, डाइनामिक आवश्यकता अनुसार चेन्ज हुने भएको र डाइनामिक भन्न सकियो। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एडभान्टेजेसको कुरा गऱ्यो भने एक्सटर्नल फ्रेगमेन्टेसनको बारेमा फेरि भनिदिनु न, यसमा कसरी हुन्छ। अब एक्सटर्नल फ्रेगमेन्टेसनको कुरा गऱ्यो भने तिम्रो चाहिँ कुनै पनि अब हामीले चाहिँ मेमोरीमा चाहिँ स्पेसको युटिलाइजेसनको कुरा गरौँ है। अब युटिलाइजेसन भइरहेछ होइन, अब स्पेसहरू युटिलाइज भइरहेछ, तर त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ युज गर्न नपाउने कन्डिसन आउन सक्छ है। सिम्पल एक्जाम्पलमा अब चाहिँ कुनै पनि प्रोसेस छ, त्यो प्रोसेसले चाहिँ एक्जिक्युसन गर्न पायो हो, एक्जिक्युसन गर्न लाग्यो, मेमोरी एक्जिक्युसन गर्न लाग्यो। एक्जिक्युसन गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्पेस चाहिँ पहिला कसैले छोडेको लिभ गरेको स्पेस चाहिँ छ, तर त्यो लिभ गरेको स्पेस चाहिँ के भएन, कन्टिजियस छैन, कन्टिजियसली छैन भने त्यस्तो केसमा चाहिँ हामीले चाहिँ के हुन्छ, एक्सटर्नल फ्रेगमेन्टेसन भन्छौँ। त्यसको सिम्पल एक्जाम्पलमा यो अगाडिको फिगरमा हेर है, अगाडिको फिगर सेयर भयो, स्लाइड भयो है, स्लाइड सेयर भयो होइन भयो है। यहाँनिर हेर त हरेक चाहिँ पार्टिसन 4 को साइजको छ, प्रोसेस 3 साइजको छ, एकुन्टा चाहिँ तिम्रो चाहिँ के छ 1 MB को चाहिँ फ्रेगमेन्ट बन्यो, त्यो इन्टरनल फ्रेगमेन्ट भयो। अब यो 1 MB लाई चाहिँ छुट्याएर हामीले युज गर्न चाह्यो भने त हामीलाई चाहिँ के छ भन्दाखेरि प्रोसेस 5 लाई 4 MB त चाहिने हो नि, 4 MB त एभाइलेबल छ, अनयुज स्पेसहरू त 4 MB छ, तर त्यो 4 MB हामीले के गर्न सकिएन भन्दाखेरि चाहिँ युज गर्न सकिएन। किन युज गर्न सकिएन, कन्टिजियस छैन। यो हेर त यहाँनिरको पार्ट एउटा भयो, यहाँको पार्ट एउटा भयो, योभन्दा तल अर्को भयो, यो अर्को भयो भने चाहिँ कन्टिजियस छैन। यस्तो कन्डिसनलाई हामीले चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन भनेर भन्छौँ। अब यो अर्को केसमा पनि एक्सटर्नल फ्रेगमेन्टेसन हुन्छ, सधैँ यही बेला हुन्छ भन्ने हुन्न। फर एक्जाम्पल यो चाहिँ प्रोसेस 1 ले कम्प्लिट गर्यो, यो चाहिँ आफ्नो प्रोसेस भने प्रोसेस 1 ले कम्प्लिट गरेर आफ्नो प्रोसेस भन्यो चाहिँ यहाँनिर 4 MB को स्पेस भयो, अनि यो अर्को 1 MB भयो, यो अर्को 1 MB भयो, यो अर्को 1 MB, तीनटा 1 MB चाहिँ इन्टरनल फ्रेगमेन्टबाट आएको 1 MB भयो। एउटा चाहिँ प्रोसेस 1 ले कम्प्लिट गरेर 4 MB गरेर 7 MB भयो। अब 7 MB भएको बेलामा पनि यहाँ मानव प्रोसेस 5 ले 4 MB छ्यो भने यहाँको युज गर्न त पाउँछ, त्यो भयो भने चाहिँ बाँकी रहेको मात्रै चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन भएको देखिन्छ। तर प्रोसेस 5 ले चाहिँ 4 MB नभइकन 8 MB चाहिएको थियो भने यो सबै एज अ होल चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेस 1 ले छोडिदिए तापनि आफूलाई युज भएको मेमोरी अब अनयुज भयो भनेर छोडिदिए पनि त्यो सबै एज अ होल चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसनको रूपमा चाहिँ रहन्छ।
है। ठिक छ। हजुर सर। अब यसमा चाहिँ एडभान्टेजेसका कुरा गर्यो भने अब हाम्रो चाहिँ कुनै पनि प्रोसेसको साइजसँग लिमिटेसन हुँदैन है। भन्नुको अर्थ कस्तो हुने भयो भन्दाखेरि हाम्रो चाहिँ जुन हामीले अगाडि चाहिँ फिक्स साइजमा गरेको थियौँ, फिक्स साइजमा गर्दाखेरि त प्रोसेसहरू चाहिँ कुनै ठुलो कुनै सानो भएको कन्डिसनमा त चाहिँ कुनै कामै गर्न इन्टर हुनै नपाउने है, अपरेटिङ सिस्टममा काम गर्नै नपाउने, कुनैमा धेरै चाहिँ स्पेस बाँकी रहने, इन्टरनल फ्रेगमेन्टेसन भएर बाँकी रहने कन्डिसन आउँथ्यो। अब तर हाम्रो यसमा त के हुने भयो भन्दाखेरि हरेकचोटि अपरेटिङ सिस्टमले आफैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिडिफाइन गर्छ, भेरिएबल साइजलाई रिडिफाइन गर्छ। रिडिफाइन गर्ने भनेको म्याक्सिमम नम्बर अफ चाहिँ मेमोरी एलोकेसन चाहिँ सकेसम्म युटिलाइजेसन गर्ने चाहिँ कोसिस गर्छ है। भनेको कुनै पनि प्रोसेसको लार्ज चाहिँ यदि चाहिँ मेमोरी चाहिन्छ भने त्यसलाई चाहिँ लार्ज पार्टिसन बनाइदिन्छ, कुनैलाई थोरै चाहिन्छ भने थोरै पार्टिसन बनाइदिन्छ। यहीँनिर प्रोसेस 1 लाई 5 MB चाहिन्थ्यो, त्यसलाई पार्टिसन 1 5 MB बराबरको बनाइदियो। प्रोसेस 2 लाई थोरै चाहिन्थ्यो, थोरै 2 MB बराबरको पार्टिसन गर्थ्यो। यसरी चाहिँ हामीले के हुन्छ भन्दाखेरि साइज फरक फरक भए पनि हामीले त्यसले असर गर्दैन है। अब अर्को डिग्री अफ मल्टिप्रोग्रामिङ त्यो पनि इन्क्रिज हुन्छ। इन्क्रिज हुन्छ किनभने भन्दाखेरि मेमोरी जति धेरै युटिलाइज भयो त्यति धेरै प्रोग्राम गर्न पाउने नै हो। हाम्रो चाहिँ इन्टरनल फ्रेगमेन्टेसन हुन्न, यसमा कम हुन्छ है कम हुन्छ। कम हुन्छ भने कस्तो हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ लगभग चाहिँ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टिसन गर्ने बेलामा अपरेटिङ सिस्टमले जति प्रोसेसलाई चाहिन्थ्यो त्यही अनुसारले पार्टिसन गरेको छ भनेपछि त जिरो इन्टरनल फ्रेगमेन्टेसन जस्तै देखियो। तर अपरेसन गर्दा गर्दै कहिले कहिले अहिले मैले भने जस्तै इन्टरनल फ्रेगमेन्टेसन आउन सक्छ। कुन केसमा आउन सक्छ भनेर भन्दाखेरि चाहिँ हामीले यहाँ अहिले प्रोसेस 1 ले काम भ्यायो 5 MB हैन, अब चाहिँ 5 भ्यायो, अर्को प्रोसेस चाहिँ 5 थियो, प्रोसेस 5 ले 4 MB चाहिन्थ्यो भने प्रोसेस 1 को 5 MB मध्येको 4 MB युज गर्न पाउँथ्यो, 1 MB रहन्थ्यो। त्यसले गर्दा फ्रेगमेन्टेसन त पछि आउने सम्भावना हुन्थ्यो। तर अपरेटिङ सिस्टमले एसाइन गर्ने बेलामै चाहिँ फ्रेगमेन्टेसन हुन्न, सबै मेमोरी युटिलाइज हुने सम्भावना हुन्छ। सबै मेमोरी युटिलाइज हुँदाखेरि नम्बर अफ प्रोसेस, नम्बर अफ चाहिँ टास्क चाहिँ धेरै भएको हुनाले मल्टिप्रोग्रामिङ चाहिँ धेरै चाहिँ हुन्छ भनेर चाहिँ हामीले यसमा चाहिँ भन्न सकिन्छ है। अब डिसएडभान्टेजको कुरा गरौँ है। डिसएडभान्टेजको कुरा गर्नुपर्दा हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि कम्प्लेक्स मेमोरी चाहिँ एलोकेसन हुन्छ। कम्प्लेक्स मेमोरी एलोकेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फिक्स पार्टिसनमा एकचोटि क्रिएट गरेपछि मोडिफाई गर्नु पर्दैन है। जति चाहिँ क्रिएट गर्यो हैन, जति फिक्स साइज दियो त्यो हुन्थ्यो। तर डाइनामिकमा चाहिँ अथवा भेरिएबलमा के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एलोकेसन गर्ने डिएलोकेसन गर्ने सबै चाहिँ अपरेटिङ सिस्टमले गर्ने, यो चाहिँ टफ टास्क हुने हो किनकि एभ्री टाइम क्यालकुलेसन गर्नु पर्यो है। अब त्यो साइज अफ पार्टिसन चाहिँ हरेकचोटि चाहिँ भ्यारी हुँदै जाने भयो। नयाँ प्रोसेस आयो, नयाँ प्रोसेसले चाहिँ फरक साइज लिन्छ भने त्यसलाई त्यही अनुसारले फ्रेगमेन्ट गरिदिनु पर्यो, त्यही अनुसारले चाहिँ हाम्रो चाहिँ पार्टिसन गरिदिनु पर्यो। त्यो कन्डिसन हुन्थ्यो न्यू प्रोसेस आउँदाखेरि। भनेपछि अपरेटिङ सिस्टमले हरेक कुराको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ ट्र्याक गर्नुपर्ने कन्डिसन हुन्थ्यो है। हरेक चाहिँ तिम्रो पार्टिसन गरेका प्रोसेसहरू ट्र्याक गर्नु पर्यो। अहिले पार्टिसन गर्यो, कोलाई कति पार्टिसन भयो, कति युज गर्यो, कति फ्री भयो भनेर हरेक चाहिँ एभ्री टाइम त्यसलाई चाहिँ के गर्नु पर्यो, ट्र्याक गर्नुपर्ने कन्डिसन हुन्छ। त्यही भएर अपरेटिङ सिस्टमलाई यो टास्क गर्न अलिकति चाहिँ कम्प्लेक्स र चाहिँ टफ हुन सक्ने कन्डिसन हुन्छ। अब यहीँनिर हामीले यहाँनिर हेर्न सक्छौँ एउटा चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन दिएको छ है डाइनामिक पार्टिसनमा। डाइनामिक पार्टिसन हुँदा पनि कसरी एक्सटर्नल फ्रेगमेन्टेसन हुन सक्छ भन्ने कुरा। अब हामीलाई चाहिँ पार्टिसन 1, पार्टिसन 2, पार्टिसन 3, पार्टिसन 4 गरेर अपरेटिङ सिस्टमले मेमोरीलाई पार्टिसन गरिदियो। पार्टिसन 1 मा 5 MB फ्री थियो, पार्टिसन 2 मा 2 MB, पार्टिसन 3 मा 3 MB, पार्टिसन 4 मा 4 MB थियो। प्रोसेस हाम्रो प्रोसेस 1 र प्रोसेस 2 प्रोसेस 3 कम्प्लिट भइसक्यो। फर एक्जाम्पल प्रोसेस 1 कम्प्लिट भइसक्यो, यदि मानव यसले चाहिँ 5 MB युज गर्थ्यो र यसले छोडिदियो, अहिले भ्याएपछि लिभ गरिदिएर फ्री भयो। सिमिलरली प्रोसेस 3 ले मानव चाहिँ यो पार्टिसन 3 मा काम गर्थ्यो, 3 MB लिन्थ्यो भने यसले पनि अब भ्याइसकेपछि यसलाई फ्री गरिदियो। हामीसँग फ्री 8 MB छ, पहिला त फ्री थिएन नि। प्रोसेस 1 ले यो काम गरेको थियो, प्रोसेस 3 ले यो काम गरेको थियो, सबै फिक्स थियो, के अरे सबैलाई चाहिँ पुगेको थियो हैन, भेरिएबल साइजमा चाहिँ पुगेको थियो, यिनीहरूले काम गरिरहेको थिए।
अब प्रोसेस 2 लाई चाहिँ ले गर्दै 2 MB मा काम गरिरहेछ, प्रोसेस 4 ले 4 MB मा काम गरिरहेछ, प्रोसेस 1 र प्रोसेस 2 ले सकेर गए भनेपछि हामीसँग के छ 8 MB मेमोरी त फ्री भयो नि। अब 8 MB मेमोरी फ्री भए पनि के भएन भन्दाखेरि चाहिँ हाम्रो प्रोसेस 5 ले युज गर्न पाएन। प्रोसेस 5 लाई 8 MB नै चाहियो। 8 MB चाहिए पनि 8 MB नै अवेलेबल छ मेमोरीमा, तर कन्टिजियसली छैन। त्यही भएर यो स्पेस चाहिँ युटिलाइज गर्न सक्दैन। यो स्पेस युटिलाइज गर्न नसकेको कारणले यस्तो कन्डिसनलाई हामीले चाहिँ के भन्छौँ एक्सटर्नल फ्र्यागमेन्टेसन भनेर चाहिँ भन्ने गर्छौँ है। अब यसमा चाहिँ तिम्रो के छ भन्दाखेरि चाहिँ पहिला सबैलाई चाहिँ हाम्रो भेरिएबल साइजमा चाहिँ अपरेटिङ सिस्टमले चाहिँ एसाइन गरेको थियो। त्यो पछि प्रोसेस 2 ले यो ठाउँमा काम गरिरहेछ, प्रोसेस 4 ले यो ठाउँमा काम गरिरहेछ। अब नयाँ प्रोसेस 5 MB 3 MB अथवा त्योभन्दा कम चाहिँ साइज चाहिन्छ भने त फेरि त्यहाँभित्र छिर्न पायो है, यो पार्टिसनमा काम गर्न पायो। तर नयाँ प्रोसेस आयो, तर नयाँ प्रोसेसलाई चाहिँ चाहिने मेमोरी धेरै छ, तर त्यो धेरै पनि ओभरअल एडिसनमा पुग्छ, तर कन्टिजियस नभएको कारणले त्यो मेमोरी चाहिँ यसले के गर्न पाएन युज गर्न पाएन। भनेपछि यदि हाम्रो चाहिँ प्रोसेस 5 ले एक्जिक्युसन गर्न काम गर्न चाहिँ चाहन्थ्यो भने यसलाई चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ कन्टिन्युअसली मेमोरी चाहिँ यो 8 MB कन्टिन्युअसली अवेलेबल भएको हुनु पर्थ्यो। अब त्यही एक्जाम्पल हामीले यहाँ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 को कन्टेक्स्टमा दिएछौँ। प्रोसेस 1 लाई 1 MB चाहियो, प्रोसेस 2 लाई 3 MB चाहियो, प्रोसेस 3 लाई चाहिँ 1 MB चाहियो हैन। अब चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ मेन मेमोरीमा चाहिँ लोड गर्यौँ। प्रोसेस 1 र प्रोसेस 3 ले चाहिँ कम्प्लिट गर्यो मानव कुनै पनि टास्क हैन, कम्प्लिट गर्यो। अब प्रोसेस 1 र प्रोसेस 3 ले चाहिँ आफ्नो फ्री गर्यो है। कति फ्री हुने भयो 1 MB, किन यसलाई एसाइन गरेको नि 1 MB हो। अब 2 MB छ भने अब त्यो 2 MB युज गर्न पाएन अरू कसैले। किन पाएन? कन्टिन्युअसली छैन। 1 MB चाहिन्छ भने युज गर्न पाए है। फेरि अरू कुनै नयाँ प्रोसेस आयो त्यसलाई 1 MB चाहिँ मेमोरी चाहिन्छ भने त्यसले 1 MB आइदर प्रोसेस 1 ले छोडेको 1 MB आइदर प्रोसेस 3 ले छोडेको 1 MB जुन एसाइन भए पनि मिल्थ्यो। तर उसलाई 2 MB मेमोरी चाहिन्छ भने त उसँग चाहिँ हाम्रो मेमोरीमा 2 MB छ, तर त्यो 2 MB कन्टिन्युअस नभएका कारणले त्यो 2 MB चाहिँ युज गर्न चाहिँ नमिल्ने कन्डिसन चाहिँ हुन्छ है। अब जाउँ अपरेटिङ सिस्टमले चाहिँ कसरी चाहिँ म्यानेज गर्छ हैन। अब चाहिँ यो हाम्रो कन्टिन्युअस मेमोरीहरूलाई कसरी एलोकेट गर्छ, कसरी फ्री स्पेसहरूलाई चाहिँ एलोकेसन गरिदिने काम गर्छ भनेर हेर्नु है। त्यसको टेक्निकहरू छ। त्यो टेक्निकमा चाहिँ ब्लक एलोकेसन र बिट म्याप एलोकेसनको टेक्निक हुन्छ। अब पहिला त हाम्रो काम गर्ने बेलामा कसलाई कुन मेमोरी दिने भन्ने कुरामा यो कन्टेक्स्टमा युज हुन्छ है। एउटा ब्लक एलोकेसन लिस्टमा काम हुन्छ, एउटा चाहिँ हाम्रो बिट म्याप लोकेसनको रूपमा युज। अब ब्लक एलोकेसन भन्यो भने दुईटा टेबल हुन्छ जेनरली। एउटा टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा टेबल अथवा एउटा ब्लक। अब फाइलहरू है कुन कुन फाइल युज भएन तिनीहरूलाई चाहिँ एलोकेट गरिरहेको हुन्छ। भनेको युज भएको चाहिँ टेबलहरूलाई चाहिँ टेबल 1 मा राख्यौँ मानौँ। टेबल 2 मा चाहिँ खाली मेमोरीहरूलाई चाहिँ एलोकेट गर्यौँ है। टेबल 2 बनायौँ, खाली मेमोरीहरूको लागि बनायौँ, फ्री स्पेसहरूको लागि बनायौँ। अब त्यो छ भने हाम्रो तीनटामा काम हुन्छ यसमा। फर्स्ट सर्च हैन के अरे फर्स्ट फिटमा, बेस्ट फिट र वर्स्ट फिटमा। फर्स्ट फिटमा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि टेबल चाहिँ सर्च गर्नु पर्यो है। टेबल सर्च गर्नु पर्यो भने चाहिँ अब हामीलाई चाहिने चाहिँ मेमोरी कति चाहिन्छ मेमोरी मानव फर एक्जाम्पल कुनै पनि प्रोसेस एक्जिक्युट गर्न 3 MB चाहियो मानव भने यो 3 MB चाहियो भने यो फर्स्ट फिटमा पहिलो चाहिँ टेबलमा भएको पहिलो स्पेस लार्जेस्ट स्पेस जुन चाहिँ यो 3 MB लाई एलोकेट गर्न पुग्छ त्यो हेर्दै जाने भयो माथिबाट है। हेर्दै जाने भएपछि पहिलो लार्ज स्पेस जुन पत्ता लाउँछ त्यो टेबलमा त्यो नै एलोकेट गरिदिन्छ है। अब चाहिँ के हुन्छ यो दुईटा तरिकाले काम हुन्छ। एउटा स्टार्टबाट बिगिनिङबाट सुरु हुन सक्छ, एउटा पहिला हामीले सर्च गरेर कहाँ गर्छौँ त्यहीँबाट रिस्टार्ट हुन पनि सक्छ।
इट डिपेन्ड्स हामीले कस्तो खालको डिजाइन गर्छौँ भन्ने कुरामा चाहिँ डिपेन्ड भयो है। भनेपछि फर्स्ट फिटमा के हुने भयो, हामीसँग भएको दुईटा टेबल, एउटा टेबलमा चाहिँ युजवालालाई राख्छौँ होइन, युजवाला चाहिँ ब्लक राख्छौँ, कुन कुन ब्लक युज भयो भन्ने कुराको चाहिँ रेकर्ड राख्छौँ, अर्कोमा कुन कुन ब्लक खाली छ भनेर रेकर्ड राख्छौँ, कति कति खाली छ भन्ने कुरा रेकर्ड राख्छौँ। अब हामीले चाहिँ खाली टेबलमा चाहिँ सर्च गर्ने बेलामा हाम्रो कुनै प्रोसेस छ, त्यो प्रोसेसलाई चाहिँ कति मेमोरी चाहिन्छ भनेर हेर्नु पर्यो भने त्यो खाली स्पेसहरूमा कसले त्यसलाई चाहिँ सेटिस्फाई गर्न सक्छ है। खाली चाहिने भन्दा जस्ट धेरै है, फर्स्ट फाउन्ड लार्ज स्पेसलाई चाहिँ त्यसले चाहिँ युज गरिदिन्छ, जसले गर्दा चाहिँ त्यो चाहिँ फर्स्ट फिट भनेर भन्छौँ। अर्को बेस्ट फिट हुन्छ। बेस्ट फिटमा के हुन्छ भन्दाखेरि चाहिँ फ्री होलहरू जुन जति हुन्छ, जति मेमोरीहरू चाहिँ फ्री मेमोरी हुन्छ तिनीहरूलाई सर्टिङ गरिन्छ। पहिला माथि फर्स्ट फिटमा त सर्ट गरे हुन्न, फ्री हेर्दै राखेको हुन्छ, कुनै धेरै पनि हुन्छ, कहीँ तल धेरै कुनै माथि धेरै, डिफ्रेन्ट चाहिँ त्यो टेबलको पोजिसनमा डिफ्रेन्ट भ्यालु हुन सक्थ्यो। तर बेस फिटमा के हुन्छ भन्दाखेरि हामीले फ्री स्पेस एलोकेट गर्छौँ अनि त्यसलाई चाहिँ के गरिदिन्छौँ, सर्ट गरिदिन्छौँ। सर्ट गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथिबाट स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्छौँ। अब चाहिँ हामीलाई अहिले चाहिँ कुनै पनि प्रोसेस एक्जिक्युट गर्नु छ, त्यो प्रोसेसलाई मेमोरी चाहिँ एसाइन गर भन्यो भने त्यसले चाहिँ माथिबाट सर्च गर्दै आउँछ, जुनले पुग्छ। मानव 3 MB को चाहिँ स्पेस चाहिन्छ त्यो प्रोसेस कम्प्लिट गर्न। अब सुरुमा 1 MB खाली, अनि 2 MB खाली, अनि चाहिँ 3 MB खाली हुनसक्छ। 1 MB ले पुगेन, 2 MB ले पुगेन, अनि 3 MB युज गर्न सक्छ। तर पहिलाको त फर्स्ट फिटमा त के हुन सक्थ्यो, पहिल्यै चाहिँ अगाडि नै 8 MB फ्री हुन सक्थ्यो। फर्स्ट 8 MB पत्ता लाग्यो, त्यही 8 MB चाहिँ युज गरिदियो केलाई 3 MB को काम गराउनलाई। कति चाहिँ खेर गयो, 5 MB अहिले अनयुज भएर बसेन, त्यस्तो कन्डिसन हुन सक्थ्यो फर्स्ट फिट भएको भए। बेस्ट फिटमा त के हुने भयो भन्दाखेरि हामीलाई एसेन्डिङ अर्डरमा राखिन्छ, अनि त्यसबाट जुन चाहिँ मेमोरी चाहिँ हामीलाई चाहिँ प्रोसेसलाई जति मेमोरी चाहिन्छ त्योसँग जुन म्याचअप हुन्छ त्यो चाहिँ एलोकेट गरिदिन्छ। अब ओर्स फिट कन्डिसन पनि हुन्छ। ओर्स फिट कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो सबै फ्री होलहरूलाई हामीले चाहिँ सर्ट गर्छौँ है, सर्ट गरिदिन्छौँ। अब त्यो पछि चाहिँ के हुन्छ भन्दाखेरि कस्तोमा सर्ट गरिन्छौँ, डिसेन्डिङ अर्डरमा, लार्जेस्ट एट द टप। अनि लार्जेस्ट एट द टप राख्ने भनेको लार्जेस्ट फ्री स्पेस जुन हुन्छ अहिले चाहिनेलाई युज गराइन्छौँ। 3 MB को काम गराउनलाई लार्जेस्ट चाहिँ स्पेस चाहिँ के हुन सक्छ, 15 MB स्पेस हुन सक्छ। यो लार्जेस्ट जुन हो त्यो अहिलेको प्रोसेसलाई एलोकेट गरिदिने भनेको त 15 MB को काम गराउन 3 MB को कामलाई चाहिँ के 15 MB को चाहिँ मेमोरी चाहिँ 3 MB को कामलाई एसाइन गरिदिन सकिन्छ। बाँकीहरू त 12 MB स्पेस चाहिँ लेफ्ट ओभर भएर बस्न सक्छ। त्यही भएर ओर्स भनेको धेरै मेमोरी चाहिँ लस हुन सक्छ, त्यही भएर ओर्स फिट भनेर भने हो है। यो तरिकाले पनि काम हुन सक्छ। अर्को बिटम्याप भन्ने हुन्छ है, मेमोरीलाई चाहिँ हाम्रो चाहिँ फ्री स्पेसलाई चाहिँ एलोकेट गराउनलाई बिटम्यापमा के हुन्छ भन्दाखेरि चाहिँ फ्री स्पेस र एलोकेटेड ब्लकलाई हामीले चाहिँ खोज्ने काम, ट्र्याक गर्ने काम गर्छौँ। त्यो ट्र्याक गरेपछि चाहिँ हामीले ब्लकले रिप्रेजेन्टेसन गर्छौँ। एउटा ब्लकमा चाहिँ बिटको चाहिँ ब्लकले, अब हाम्रो चाहिँ एउटा ब्लकमा चाहिँ 1 बिटले रिप्रेजेन्ट गर्छौँ है, एउटा ब्लक 1 बिटको रूपमा रिप्रेजेन्टेसन गर्छौँ। त्यो ब्लकमा 0 छ भने फ्री स्पेस रिप्रेजेन्ट हुन्छ त्यो ब्लकमा। त्यो ब्लकको ठाउँमा चाहिँ 1 छ भने त्यसले चाहिँ एलोकेटेड कुनै फाइल एलोकेट गरे भनेर चाहिँ रिप्रेजेन्ट हुन्छ। फर एक्जाम्पल यहाँनिर हेर 1 1 1 भने यो 1 भनेको एउटा फाइल छ यो ब्लकमा, यो ब्लकमा नि फाइल छ, यो ब्लकमा नि फाइल छ, यो ब्लक खाली छ, यो ब्लक खाली छ, यो ब्लक खाली छ, यो ब्लक खाली छ, अनि फेरि 4वटा फाइल छ, अनि यिनीहरू खाली छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा हुने भयो। यसरी खाली हुने भएपछि जहाँ जहाँ खाली छ त्यो ठाउँमा चाहिँ एसाइन गराउन सकिन्छ। अब कन्टिन्युअसली एसाइन गराउने भने हरेक ब्लक कतिको हो भनेर हेर्नु पर्यो, हरेक ब्लकलाई फिक्स साइज छ कि छैन भनेर हेर्नु पर्यो। फिक्स साइज छ भने मानव फिक्स साइज 4 MB को फिक्स साइज छ भने 4 4 4 4 16 MB छ।
16 MB वाला प्रोसेस पनि काम गराउन पायो हैन चाहिँ 4 MB छ भने पहिलो एउटा चाहिँ 0 मा चाहिँ एलोकेट गराइदियो 0 वाला ब्लकमा एलोकेट गराइदियो यसरी हामीले चाहिँ एसाइन भएका अथवा फ्री स्पेसलाई र कुनै पनि चाहिँ फाइललाई एसाइन भएका ब्लकहरूलाई चाहिँ बिटको रूपमा चाहिँ 0 र 1 को रूपमा चाहिँ रिप्रेजेन्टेसन गर्न सक्छौं र त्यहाँबाट हामीले चाहिँ कहाँ हाम्रो स्पेस 0 देखि जहाँ 0 देखिन्छ त्यहाँ हाम्रो चाहिँ ब्लक चाहिँ खाली छ भनेर त्यो ब्लकलाई चाहिँ आवश्यकता अनुसार चाहिँ युज गर्न सकिन्छ है यो त भयो कन्टिन्युअस स्टोरेज एलोकेसनको बारेमा अब नन कन्टिन्युअस स्टोरेज एलोकेसनको बारेमा कुरा गरौँ है अब नन कन्टिन्युअस चाहिँ स्टोरेज चाहिँ हामीलाई जेनरली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्सटर्नल फ्र्यागमेन्टेसनलाई सल्भ गर्नलाई युज गरिन्छ है अब एलोकेसन गर्ने एलोकेटेड भएको स्पेस पनि छ युज गर्न पाइएन हैन त्यो युज गर्न पाउनको लागि चाहिँ हामीले के हुन्छ नन कन्टिन्युअस मेमोरी युज गरिन्छ जस्तै अघि नै हाम्रो 1111 खाली थिए त्यो 1111 जोडेर 4 MB थियो तर 4 MB चाहिँ के भयो भन्दाखेरि युज गर्न पाइएन 4 MB वाला प्रोसेसलाई पनि किनकि कन्टिन्युअस मेमोरी सिस्टम चाहिन्थ्यो अब नन कन्टिन्युअसले चाहिँ के गर्छ त्यो खाली भएको 1111 लाई पनि युज गर्न सक्ने चाहिँ मेकानिजम चाहिँ हामीले यहाँ हेर्छौं यो बारेमा चाहिँ हामीले पढ्छौं जब हाम्रो चाहिँ मोर नम्बर अफ चाहिँ मेमोरी चाहिँ मोर नम्बर अफ चाहिँ खाली स्पेसका मेमोरी युज गर्छ त्यति धेरै मल्टी प्रोग्रामिङ इन्हान्स हुन्छ भनेको एक्सटर्नल फ्र्यागमेन्टेसन चाहिँ प्रोग्रामलाई सल्भ गर्नु भनेको पनि हाम्रो मल्टी प्रोग्रामिङ इन्हान्स गर्नु हो है अब चाहिँ हाम्रो मेमोरी चाहिँ के हुन्छ नन कन्टिन्युअसमा स्क्याटर्ड हुन सक्छ है मेरो प्रोसेसलाई चाहिने मेमोरी मैले मेमोरीको कन्टिन्युअस लोकेसनबाट नलिएको हुन सक्छु नपाएको हुन सक्छु यदि नन कन्टिन्युअस काम गराउने हो भने फर एक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ पहिलो ब्लकमा 2 MB लिन्छु अनि चाहिँ बिचतिर 2 MB लिएर मैले 4 MB को प्रोसेस काम गराउन सक्छु त्यो नन कन्टिन्युअसमा त्यो कुरा पोसिबल छ यो कसरी चाहिँ सल्भ गरिन्छ भन्दाखेरि पेजिङ र सेगमेन्टेसन टेक्निक हुन्छ त्यो पेजिङ र सेगमेन्टेसन टेक्निकले हामीले यो काम गर्न सक्छौं है पेजिङका अल्गोरिदमहरु छन् सेगमेन्टेसनका अल्गोरिदम छन् यी अल्गोरिदमहरु टेक्निक युज गरेर हामीले कसरी चाहिँ यो स्पेसहरुलाई युटिलाइज गराउने भनेर मोस्ट चाहिँ म्याक्सिमम युटिलाइजेसन गराउने काम चाहिँ गर्न सक्छौं यो एड्रेस स्पेसहरुलाई जसबाट चाहिँ नन कन्टिन्युअस एड्रेस चाहिँ हाम्रो एलोकेसन गर्न सकिन्छ पहिला के थियो फिक्स साइजहरुमा हैन 1K को 2K को हैन त्यस्तो चाहिँ फिक्स साइजहरु हुन सक्छ 1K र 2K चाहिँ फिक्स साइज चाहिँ होल थियो खाली थियो भने के भयो नयाँ प्रोसेस आउँदाखेरि नयाँ प्रोसेसले 3K चाहियो भने त्यो 3K चाहिँ के हुन्थ्यो एक्जिक्युसन हुन सक्थेन 1K र 2K का दुईटा ब्लक चाहिँ दुईटा होल चाहिँ ले चाहिँ 3K हुन्थ्यो दुई छुटा छुटे ठाउँमा थियो तर 3K को प्रोसेसलाई त्यो 3K ले पुग्ने त हो नि तर कम्प्लिट हुन सक्थेन किनकि त्यसमा चाहिँ तिनीहरुलाई कम्प्याक्सन गरिएको हुन्थेन भनेको कम्प्याक्सन गर्ने भनेको यही हाम्रो पेजिङ र सेगमेन्टेसनको रूपमा तिनीहरुलाई एउटै हो भनेर चाहिँ युज गराउने पेजिङ र सेगमेन्टेसनमा जेनरली के हुन्छ भन्दाखेरि सेगमेन्ट गर्यौं भने पनि सेगमेन्टको लोकेसनहरु चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्छौं चाहिँ त्यसलाई दिन्छौं है हरेक चाहिँ तिम्रो चाहिँ प्रोसेसलाई कुन चाहिँ ठाउँबाट मेमोरी लिएछ भन्ने कुराको उनलाई एड्रेसिङ भएको हुन्छ त्यो एड्रेसिङ नभएका कारणले हाम्रो यो युज गर्न नपाइन्छ कहाँ युज गर्यो भन्ने कुरा केही पनि थाहा हुन्न यदि चाहिँ कन्टिन्युअसली युज गरेन भने त्यही भएर यो चाहिँ नन कन्टिन्युअस प्रोसेसमा यो कुराहरु चाहिँ हामीलाई चाहिँ सल्भ गर्न सकिन्छ अब यसैमा हामीले चाहिँ कुरा गर्न सक्छौं यदि उसको पेजिङको कुरा गर्ने हो भने चङ्कमा छुट्याइएको हुन्छ हैन एउटा पार्ट हुन सक्छ अर्को पार्ट हुन सक्छ त्यो छुट्याइएको हुन्छ हैन अब चाहिँ त्यो हरेक चाहिँ चङ्कहरु चाहिँ के हुन्छ इक्वल साइज है इक्वल साइज गर्न सकिन्छ त्यो इक्वल साइजमा यदि हामीले चाहिँ लियौं भने त्यसलाई चाहिँ पेजिङ भनेर भन्छौं यदि इक्वल साइज हैन फरक फरक साइज लियौं भने सेगमेन्टेसन हुन्छ भनेपछि डिफरेन्ट साइजमा डिफरेन्ट प्लेसमा पनि मेमोरी को साइजलाई चाहिँ इक्वल साइजमा लियौं भने चङ्कहरुलाई इक्वल साइजमा बाँड्यौं भने त्यो पेजिङको चाहिँ मेथड हो
डिफ्रेन्ट लोकेसनमा पनि भएका खाली स्पेसलाई पनि फरक फरक साइजमा लियौँ भने त्यो सेगमेन्टेसन। अवश्य पेजिङ र सेगमेन्टेसनको इन डिटेल त हामीले पछि पढिहाल्छौँ होइन, यो भित्र डिटेल पढ्छौँ। अब सँगसँगै भर्चुअल मेमोरी चाहिँ म्यानेजमेन्टको स्किमको बारेमा कुरा गऱ्यौँ भने कुनै पनि हाम्रो चाहिँ मेमोरीको चाहिँ सर्टेन पार्ट छ, थोरै चाहिँ मेमोरी लियौँ भने त्यो प्रोसेसको थोरै पार्ट चाहिँ मेन मेमोरीमा अपरेट गराउने, बाँकी पार्ट चाहिँ डिस्कमा राख्ने, आवश्यकता हुँदा डिस्कबाट फेरि मेन मेमोरीमा ल्याउने भयो भने यस्तो खालको कन्सेप्टलाई भर्चुअल मेमोरी कन्सेप्ट भनेर पनि भन्छौँ हामीले है। म्हणजे यी तीनटै कुरा हामीले यहाँभित्र पढ्छौँ है। कन्टिजियस भन्दा नन कन्टिजियसलाई हामीले धेरै चाहिँ ठाउँ किन दिएको, धेरै चाहिँ वेटेज किन छ भन्दाखेरि चाहिँ सब्जेक्टमा नन कन्टिजियसले डिग्री अफ मल्टिप्रोग्रामिङ बढाउँछ होइन, अनि त्यो पछि चाहिँ हाम्रो एक्सटर्नल फ्रेगमेन्टेसन हुनबाट हटाउँछ, धेरै मेमोरी स्पेस युज हुन्छ। त्यही भएर हामीले यसलाई पढ्छौँ भनेपछि यस नन कन्टिजियस मेमोरीमा पनि तीनटा कुरालाई हामीले बढी फोकस गर्छौँ, एउटा पेजिङ, एउटा सेगमेन्टेसन, एउटा भर्चुअल मेमोरी है। यो तीनटा डिफ्रेन्ट चाहिँ एप्रोचहरू चाहिँ हाम्रो नन कन्टिजियस स्टोरेज एलोकेसनमा चाहिँ हामीले हेर्छौँ है। अब नन कन्टिजियसको फिगरबाट हेऱ्यो भने हेर यहाँनिर यो मेन मेमोरीको ब्लक भयो, मेन मेमोरीमा यहाँ दुईटा चाहिँ ब्लक छ, यहाँ तल एउटा ब्लक छ। प्रोसेसलाई तीनटा ब्लक चाहिन्छ भने नन कन्टिजियसमा यो चाहिँ युज गर्न पायो, माथिको दुईटा तलको एउटा युज गर्न पाउँछ। त्यसको लागि आइदर सेगमेन्टेसन अथवा पेजिङ के युज गर्छ भन्ने कुरा त्यसमा के हुन्छ पछि हेर्नु है, यहाँ आउँदैछ। अब इन्टरनल फ्रेगमेन्टेसन र एक्सटर्नल फ्रेगमेन्टेसनको है हामीले चाहिँ डिफरेन्सको बारेमा हेर्छौँ हामीले। अब यो इन्टरनल फ्रेगमेन्टेसन भनेको जेनरली के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोसेस अथवा मेथड है, त्यो प्रोसेसलाई कम्प्लिट गर्नलाई चाहिँ हाम्रो चाहिँ अब एलोकेट भएको मेमोरी भन्दा प्रोसेसलाई चाहिने मेमोरी कम भयो भने इन्टरनल फ्रेगमेन्टेसन भनेर भन्छ है। प्रोसेसलाई एलोकेट गरेछ 4 MB, प्रोसेस कम्प्लिट हुन्छ 3 MB, एउटै चाहिँ रह्यो भने त्यो भनेको इन्टरनल फ्रेगमेन्टेसन भयो। अब हाम्रो चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसनको कुरा गऱ्यौँ भने एक्सटर्नल फ्रेगमेन्टेसन कतिखेर हुन्छ भन्दाखेरि कुनै पनि चाहिँ प्रोसेस मेथड हैन, त्यो प्रोसेस अथवा मेथडले चाहिँ त्यसरी चाहिँ इन्टरनल फ्रेगमेन्ट भएका पार्टलाई चाहिँ एज अ होल युज गर्न पाएन भने पनि एक्सटर्नल फ्रेगमेन्टेसन हो, त्यो प्रोसेस युज गर्न पाएन। अथवा त्यसलाई चाहिँ रिएलोकेट गर्दा अथवा कुनै पनि प्रोसेसले खाली छोडिदिँदाखेरि है, प्रोसेसले आफूले काम सक्यो, काम सकेर छोडिदिँदा पनि यदि त्यो कन्टिजियस मेमोरी अहिलेको नयाँ प्रोसेसलाई पुग्ने मेमोरी छैन भने हैन, सिंगलले पुगेन भने चाहिँ सिंगलले नपुग्ने र कम्बिनेसनमा पुग्ने चाहिँ भयो भने पनि युज गर्न त पाएन, किनकि हामीलाई कन्टिजियस मेमोरी चाहिन्छ भनेपछि त्यस्तो कन्डिसनमा पनि एक्सटर्नल फ्रेगमेन्टेसन हुने सम्भावना हुन्छ। अब इन्टरनल फ्रेगमेन्टेसनको सोलुसन भनेको के हो, बेस फिट ब्लक गर्ने। बेस फिट ब्लक गर्यो भने इन्टरनल फ्रेगमेन्टेसनको सोलुसन गर्न सकिन्छ। जुन बेस फिटको कुरा गरेको थियौँ हामीले, बेस फिटमा के हुन्छ, फ्री होलहरूलाई चाहिँ सर्टेज गरिन्छ, के अरे सर्टिङ गरिन्छ। सर्टिङ गरेपछि सर्टेजबाट थोरै थोरै होलबाट धेरैसम्म एसेन्डिङ अर्डरमा सर्ट गरिया हुन्छ। आफूलाई जहाँनिर पुग्छ सर्च गर्दै जान्छ माथिबाट, जहाँनिर आफूलाई चाहिने बराबरको चाहिँ स्पेस हुन्छ त्यही स्पेस युज गर्छ। त्यो भयो भने इन्टरनल फ्रेगमेन्टेसन सर्ट गर्न के अरे सोलुसन गर्न सकिन्छ। एक्सटर्नल फ्रेगमेन्टेसनको सोलुसन गर्ने त के भयो, कम्प्याक्सन, पेजिङ, सेगमेन्टेसन त्यो गरिन्छ, त्यो पार्ट अहिले आउँछ हामीलाई, ती मेथडहरू युज गर्न सकिन्छ। अब इन्टरनल फ्रेगमेन्टेसन जेनरली के हुन्छ भन्दाखेरि मेमोरीलाई चाहिँ फिक्स साइजमा चाहिँ डिभाइड गरियो भने इन्टरनल फ्रेगमेन्टेसन हुने चान्स हुन्छ। एक्सटर्नल फ्रेगमेन्टेसन भेरिएबल साइजमा हालियो भने एक्सटर्नल फ्रेगमेन्टेसन हुने सम्भावना पनि हुन सक्छ है। अब चाहिँ यसमा चाहिँ हेर्यो भने कन्टिजियस मेमोरी लोकेसन र नन कन्टिजियस मेमोरी लोकेसनको डिफरेन्सको बारेमा कुरा गरौँ है। अब कन्टिजियसले के गर्छ, हाम्रो चाहिँ एडजेसेन्ट मेमोरी ब्लकहरू एसाइन गर्छ, हरेक फाइललाई कन्टिन्युसली पुग्ने जति एसाइन गर्ने भयो।
अब चाहिँ नन कन्टिन्युअसमा सेपरेट मेमोरी ब्लक हुन्छ, एडजेसेन्ट हुन्छ भन्ने हुन्न, धेरै धेरै ठाउँको हुन्छ। कन्टिन्युअस मेमोरी लोकेसनमा कन्टिन्युअसली मेमोरी पाएको हुनाले यसलाई चाहिँ मेमोरी सर्च गर्न परेन, यो पछिको पोर्सन कहाँ छ भनेर हेर्न परेन। हेर्न नपरेका कारणले चाहिँ फास्ट हुन्छ एक्जिक्युसन गर्नलाई। तर नन कन्टिन्युअस मेमोरी लोकेसनमा अहिलेको पोर्सनमा काम गर्यो, बाँकी रहेको पोर्सनको लाई एक्सट्र्याक्ट गर्नु पर्यो, त्यो पोर्सनबाट लिनु पर्यो हैन, सर्च गर्नु पर्यो भन्ने चाहिँ स्लो एक्जिक्युसन हुन्छ है। अपरेटिङ सिस्टमलाई चाहिँ कन्टिन्युअस मेमोरी लोकेसनमा काम गर्न एकदमै इजी हुन्छ, कन्ट्रोल गर्न पनि है। नन कन्टिन्युअस मेमोरी लोकेसनमा एकदमै चाहिँ गाह्रो हुन्छ, किनकि थोरै प्रब्लम, थोरै चाहिँ यदि चाहिँ मेमोरीको चाहिँ लोकेसनको चाहिँ जुन हामीले चाहिँ सेगमेन्टेसन गर्छौँ, जुन हामी मेमोरी एड्रेस क्यालकुलेसन गर्छौँ, त्यसमा चाहिँ थोरै प्रब्लम भयो भने हाम्रो फरक खालको मेमोरीहरू चाहिँ देखाउन सक्छ है। अब कन्टिन्युअस मेमोरी लोकेसनमा चाहिँ उसले हाम्रो अपरेटिङ सिस्टमले हैन सबै कुराहरूको चाहिँ इन्फर्मेसन चाहिँ राख्न सक्छ हैन। इन्फर्मेसन भनेको कति मेमोरी युज भयो, ब्यान्डविड्थ कति छ, अनि त्यसबाट चाहिँ हाम्रो चाहिँ कसरी फेरि चाहिँ एड्रेस चाहिँ ट्रान्सलेसन गर्ने कुरा, नेटवर्कको ट्राफिकहरू, यी सबैको इन्फर्मेसनहरू चाहिँ अपरेटिङ सिस्टमलाई इजिली राख्न सजिलो हुन्छ। तर नन कन्टिन्युअस मेमोरी लोकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि ओभरहेडहरू यस्ता कुराहरूलाई चाहिँ युज गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ फर्दर एड्रेस ट्रान्सलेसनहरू चाहिन्छ। किन एड्रेस ट्रान्सलेसन चाहिन्छ भन्दाखेरि त्यहाँनिर हाम्रो चाहिँ बेस एड्रेसका कुरा हुन्छन्, इन्डेक्स एड्रेसका कुराहरू हुन्छन् हैन। हामीलाई चाहिँ मेमोरीभित्र पार्टिसनको चाहिँ एड्रेस दिनुपर्ने हुन्छ भनेर त्यो एक्स्ट्रा चिज चाहिँ हामीलाई चाहिँ अझ बढी एक्स्ट्रा चिजहरू चाहिँ चाहिन्छ। अब कन्टिन्युअस मेमोरी लोकेसनमा इन्टरनल फ्रेगमेन्टेसन हुन्छ, नन कन्टिन्युअस मेमोरी लोकेसनमा एक्सटर्नल फ्रेगमेन्टेसन हुन्छ। अब जेनरली चाहिँ कन्टिन्युअस मेमोरी लोकेसनमा मेमोरी वेस्ट हुने सम्भावना हुन्छ, नन कन्टिन्युअस मेमोरी लोकेसनमा चाहिँ वेस्ट कम हुने सम्भावना हुन्छ है। अब चाहिँ स्वापिङको कुरा गर्छौँ अब हामीले है। स्वापिङ भन्ने बित्तिकै यो एउटा मेकानिजम हो हैन। के मेकानिजम हो भन्दाखेरि मेन मेमोरी र सेकेन्डरी मेमोरीलाई चाहिँ मा चाहिँ हाम्रो कुनै प्रोसेसलाई चाहिँ मेन मेमोरीबाट सेकेन्डरी मेमोरीमा अपरेट गराउने, सेकेन्डरी मेमोरीबाट मेन मेमोरी अपरेसन गराउने टेक्निकलाई हामीले चाहिँ स्वापिङ भन्छौँ। यसलाई चाहिँ चाहिँ मेमोरीको चाहिँ कम्प्याक्सनको चाहिँ टेक्निक भनेर पनि भन्ने गरिन्छ है। अब यसमा सिम्पल एक्जाम्पल हेर्न सक्छौँ। मेन मेमोरी छ, सेकेन्डरी मेमोरी छ। मेन मेमोरीमा काम गर्दैछौँ, प्रोसेस 1 प्रोसेस 2 ले काम गरिरहेछ। अब चाहिँ सेकेन्डरी मेमोरीमा प्रोसेस 3 प्रोसेस 4 काम छ। अब कुनै पनि प्रोसेस चाहिँ प्रोसेस 1 चाहिँ इनपुट आउटपुट अपरेसनको लागि गयो है, मेन मेमोरीबाट इनपुट आउटपुट अपरेसनको लागि भने त्यसलाई हामीले चाहिँ मेन मेमोरीबाट हटाइदिएर स्वाप आउट गर्न सक्छौँ, सेकेन्डरी मेमोरीमा राखिदिन सक्छौँ त्यो प्रोसेसलाई। अनि त्यो प्रोसेसको ठाउँमा अरु कुनै प्रोसेसलाई चाहिँ मेन मेमोरीमा ल्याएर अपरेसन गराउन सक्छौँ। भनेको प्रोसेस 3 लाई चाहिँ स्वाप इन गरेका छौँ, मेन मेमोरीमा ल्याइदिएछौँ। जब हाम्रो के छ भन्दाखेरि त्यो प्रोसेसले इनपुट आउटपुट अपरेसन सक्यो प्रोसेस 1 ले, त्यो भयो भने प्रोसेस 3 लाई हामीले स्वाप आउट गरिदिन्छौँ सेकेन्डरी मेमोरीमा र प्रोसेस 1 लाई फेरि स्वाप इन गरिदिन्छौँ मेन मेमोरीमा। यस्तो कन्डिसनलाई हामीले के भन्छौँ, स्वापिङ भनेर भन्छौँ है। स्वापिङले के गरिदिन्छ भन्दाखेरि चाहिँ मेन मेमोरी चाहिँ मा खाली जाने चाहिँ प्रोसेसलाई चाहिँ खाली जाने मेमोरीलाई चाहिँ युटिलाइजेसन गर्ने काम गरिदिन्छ है। भनेको प्रोसेस 1 ले इनपुट आउटपुट अपरेसन गर्ने बेलामा त्यसको चाहिँ इन्टरनल चाहिँ प्रोसेसिङ गर्नुपर्ने कामहरू हुन्न। प्रोसेसिङ गर्नुपर्ने काम नभएको कारणले त्यसलाई चाहिँ सेकेन्डरी मेमोरीमा लगेर स्टोरेज गराइन्छ। भनेपछि मेन मेमोरी खाली भयो, मेन मेमोरीले काम गर्न पायो, अपरेसन गर्न पायो। र मेन मेमोरीले चाहिँ अपरेसन गर्ने बेलामा अर्को प्रोसेसलाई ल्याएर त्यो टाइममा चाहिँ अपरेसन गराउन सक्छ। स्वापिङ गर्ने टाइम कति हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि प्रोसेसलाई मेन मेमोरीबाट सेकेन्डरी मेमोरी, सेकेन्डरी मेमोरीबाट मेन मेमोरीमा ल्याउन जति टाइम लाग्छ त्यो ओभरअल टाइमलाई चाहिँ हामीले स्वापिङ टाइम भनेर भन्छौँ। वान वे मात्र हुन्न है, मेन मेमोरीबाट सेकेन्डरी मेमोरीसम्म लगो र सेकेन्डरी मेमोरीबाट मेन मेमोरीमा लाने टाइमलाई चाहिँ स्वापिङ टाइम भनेर भन्छौँ। अब भनेपछि यो चाहिँ 2 टाइम्स है, एउटाबाट अर्कोमा लान जति टाइम लाग्छ त्यसको 2 टाइम्स हुन्छ है। भनेपछि स्वापिङ टाइम भनेको वेटिङ टाइम हुन्न है यहाँनिर फेरि। फर एक्जाम्पल प्रोसेस 3 ले
अब चाहिँ के अरे प्रोसेस 1 ले सेकेन्डरी मेमोरीमा स्वाप आउट भएर बस्यो अनि उसले इनपुट आउटपुट अपरेसन सक्ने बेला भ्यायो त्यो सेकेन्डरी मेमोरीमा चाहिँ जति बेर बस्छ जति बेर त्यसले सेकेन्डरी मेमोरीमा काम त्यसको चाहिँ इनपुट आउटपुट अपरेसनहरु भइरहेको हुन्छ त्यो टाइम चाहिँ हाम्रो स्वापिङ टाइममा जोडिन्न है स्वापिङ टाइममा जोडिनु भनेको मेन मेमोरीबाट स्वाप आउट हुने टाइममा र सेकेन्डरी मेमोरीबाट स्वाप इन हुने टाइमसम्मलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्वापिङ टाइम भनेर पनि चाहिँ हामीले इन्डिकेट गर्छौँ है सिम्पल एक्जाम्पल दिएको छ यदि हामीले चाहिँ कुनै पनि साइज छ 2048 KB को साइज छ त्यसलाई चाहिँ हामीले चाहिँ स्वापिङ गर्न पर्यो भने अब त्यसको डाटा ट्रान्सफर रेट चाहिँ 1 MB पर सेकेन्ड छ भने 2048 मेमोरी डिभाइड बाई त्यसको पर सेकेन्डको चाहिँ मेमोरी कति छ चाहिँ ट्रान्सफर गर्न सक्ने 1024 ले डिभाइड गर्दाखेरि 2 सेकेन्डमा चाहिँ हामीले 2048 KB लाई चाहिँ एउटा मेन मेमोरीबाट सेकेन्डरी मेमोरीमा लान सक्छौँ भनिसकेपछि त हाम्रो त्यो यदि कम्प्लिट गराउनु छ ओभरअल स्वापिङ प्रोसेस इन आउट गराउनु छ भने त त्यसलाई 2 टाइम्स यो प्रोसेस चाहिँ यो चाहिँ लाग्छ भनेर चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है अब यसमै हामीले हेर्न सक्छौँ स्वापिङको युजको कुराहरू हेर्न सक्छौँ यहाँ डिस्क स्टोरेज छ प्राइमेरी मेमोरी छ हैन इन्टरमिडिएट क्यू छ र लङ टर्म क्यू छ स्वापिङ गर्ने बेलामा जेनरली इन्टरमिडिएट क्यूमा लगेर राखिन्छ इन्टरमिडिएट क्यूमा किन राखेको भन्दाखेरि चाहिँ केही समयलाई मात्र यो क्यूमा बस्छ है भन्ने कुराको चाहिँ कन्सेप्टमा चाहिँ यसलाई इन्टरमिडिएट क्यूमा लगेर राखिन्छ है अपरेटिङ सिस्टमको ले चाहिँ प्राइमेरी मेमोरीबाट डिस्क स्टोरेजमा लगेर चाहिँ राखियो भने यसलाई चाहिँ कुनलाई चाहिँ प्राइमेरी मेमोरीमा सार्ने कुनलाई चाहिँ डिस्क मेमोरीमा सार्ने भन्यो भने त्यसको इन्टरमिडिएट क्यूमा गएर बस्ने लङ टर्म क्यूमा त के हुने भयो भन्दाखेरि यसले आफूले चाहिँ नर्मली जे काम अपरेसन गरेर हुन्छ त्यो भनेको लङ टर्म क्यूको लागि काम हुन्छ इन्टरमिडिएट अपरेसन गर्नलाई मात्र इन्टरमिडिएट क्यूमा लगेर राखिन्छ अब सिम्पल यहाँ एक्जाम्पल हेर्न सक्छौँ है तलपट्टि चाहिँ स्वापिङको प्रोसेस चाहिँ एक्जिक्युसन कसरी हुन्छ भनेर देखाएको छ अपरेटिङ सिस्टम 1 मा ओएस छ अनि ए भन्ने प्रोसेस छ ए भन्ने प्रोसेस काम भइरहेछ अनि बी भन्ने प्रोसेस आयो बी भन्ने प्रोसेसले काम भइरहेछ सी भन्ने प्रोसेस आयो सी भन्नेले काम गर्यो सी भन्नेले काम गर्यो 3 नम्बरमा हेर है अब सी भन्नेले नि काम गर्यो अब 4 नम्बरमा चाहिँ के छ ए भन्ने इनपुट आउटपुट अपरेसनलाई गयो अब हाम्रो डी भन्ने प्रोसेसले ए भन्नेले युज गरेको सर्टेन पोर्सन युज गर्न पायो यहाँनिर हेर त युज गर्न पायो अब किन यहाँ माथिपट्टि सी भन्दा माथिको मेमोरी पुग्थेन डी लाई चाहिने मेमोरी भन्दा त्यही भएर ए मा बाँकी रहेको प्रोसेस चाहिँ युज गर्न पायो यसले ए चाहिँ इनपुट आउटपुटलाई गएको छ अब के छ डी बी र सी काम भइरहेछ बी ले आफ्नो काम सक्यो त्योबाट चाहिँ बाहिर निक्लिन पायो बाहिर निक्लिन्छ बाहिर निक्लिएपछि योसँग मेमोरी चाहिँ के छ भन्दाखेरि चाहिँ एभाइलेबल छ भने ए चाहिँ यो पोजिसनमा आएर बस्न नि पायो भनेको त्यो मेमोरी युज गर्न नि पायो कन्टिन्युअस मेमोरी युज गर्यो त्यही मेमोरी युज गर्यो हेर त यहाँनिर तर यहाँनिर यदि चाहिँ के छ भन्दाखेरि चाहिँ बी ले चाहिँ काम गरिरहेको थियो बी ले काम गरिरहेको थियो भने डी चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ स्वाप हुनुपर्छ फेरि यो कन्डिसनमा अहिले डी स्वाप नभए नि हुन्थ्यो डी काम गर्दै गएर डी चाहिँ काम सकेर छोडिदियो त्यो मेमोरी स्पेस है यदि चाहिँ यहाँनिर बी ले नसकिकन बी यहाँ स्पेस एभाइलेबल नभएको भए डी ले चाहिँ ए लाई ठाउँ दिनु पर्थ्यो डी ले छोडिदिनु पर्थ्यो स्वाप आउट हुनु पर्थ्यो ए ले प्रोसेस सक्थ्यो अनि बल्ल काम गर्न पाउँथ्यो बी ले छोडिदिएको भएर बी ले आफ्नो काम भ्याएर सक्यो त्यो भएको भएर ए चाहिँ यहाँनिर काम गर्नु पायो है यसरी चाहिँ स्वापिङ चाहिँ काम गराउन सकिन्छ हामीले है अब बेयर मेसिनको कुरा गर्छौँ हामीले है बेयर मेसिन भन्ने बित्तिकै जेनरली के छ भन्दाखेरि चाहिँ अपरेटिङ सिस्टम नहुने कन्डिसनलाई हामीले चाहिँ बेयर मेसिन भन्नु भन्छ यो पहिले हामीले चाहिँ पढिसकेका छौँ यसमा अलिकति पोर्सन चाहिँ मिसिएको भएर यसलाई हामीले चाहिँ अलिकति फोकस गर्नु खोज्यो है अब बेयर मेसिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो चाहिँ कम्प्युटर सिस्टम छ जुनसँग चाहिँ अपरेटिङ सिस्टमै हुँदैन युजरमा हामीले मेसिनले चाहिँ बुझ्ने ल्याङ्ग्वेजमै हामीले चाहिँ मेसिन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा चाहिँ यदि चाहिँ कोडिङ गर्छौँ भने त्यस्तो कन्डिसनमा हामीलाई चाहिँ अपरेटिङ सिस्टम हुन्न र मेसिनले चाहिँ हामीले लेखेको कोड चाहिँ त्यो मेसिन ल्याङ्ग्वेजको कोड चाहिँ एक्सेप्ट गरेर काम गर्छ यो कन्डिसन चाहिँ
एकदम अर्लिएस्ट सिस्टममा चाहिँ कन्डिसन थियो। अहिले पछिल्लो सिस्टममा के भयो भन्दाखेरि चाहिँ यसको चाहिँ लाई काम गराउनको लागि रेसिडेन्ट मोनिटरको रूपमा हुन्छ। रेसिडेन्ट मोनिटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अपरेटिङ सिस्टम चाहिँ र हाम्रो युजर बिचको चाहिँ मेडिएटरको रूपमा चाहिँ काम गर्ने भयो है। त्यसलाई चाहिँ अब यसमा चाहिँ जेनरली के छ भन्दाखेरि बियर मेसिनको कुरा गऱ्यौँ भने यसमा चाहिँ प्रोटेक्सन हुने चान्स पनि हुन्थेन। यसलाई चाहिँ भन्नुको अर्थ यहाँका मेमोरी हामीले लेखेको प्रोग्रामिङहरूको चाहिँ प्रोटेक्सन पनि हुने भएन होइन। त्यो चाहिँ ओभरराइट हुन नि सक्ने भयो। त्यो चाहिँ तिम्रो चाहिँ बाहिर केहीबाट एट्याक पनि हुन सक्ने भयो। त्यो प्रोटेक्सन हुन्न। अब अरू एक्स्ट्रा ओभरहेड पनि हुन्न। यसले अरू इन्फर्मेसन स्टोर गर्न सक्दैन। आफ्नो काम जे यसलाई एसाइन गरिएको त्यही काम मात्र टास्क मात्रै गर्न सक्ने भयो। नत्र हाम्रो यता अपरेटिङ सिस्टमलाई त हामीले केही प्रोसेसमा काम गर्न दियौँ भने यसले अरू धेरै कुरा पनि काम गरेर आउँछ सँगसँगै हाम्रो प्रोसेससँग रिलेटेड भनेको धेरै इन्फर्मेसन यसले स्टोर गरेर आउँछ। तर बेयर मेसिनमा त्यो ओभरहेड पनि हुँदैन है। अब चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जो युजर हुन्छ है त्यो चाहिँ युजरसँगै कम्प्लिट कन्ट्रोल हुन्छ यो ओभरअल सिस्टमको। अब यसमा चाहिँ हाम्रो बेयर मेसिनमा चाहिँ जेनरली चाहिँ छुट्टै हाम्रो चाहिँ अपरेटिङ सिस्टम नभएको कारणले हामीले जे चाहिँ काम गर्छौँ जे चाहिँ मेसिन ल्याङ्ग्वेजमा चाहिँ कोडिङ गर्छौँ त्यो चाहिँ कोडिङ इजिली चाहिँ त्यो मेसिनले अन्डरस्ट्यान्ड गर्छ। इनपुट आउटपुट डिभाइस जस्तै चाहिँ इनपुट आउटपुट डिभाइस अथवा जेसँग यसमा चाहिँ हामीले चाहिँ जेलाई हामीले अपरेसन गराउने युज गरिरहेको छौँ त्यसले इजिली अन्डरस्ट्यान्डेबल हुने भयो र त्यसले इजिली चाहिँ काम गर्न सक्ने भयो रियल टाइममा। अब यस्तो कन्डिसनको चाहिँ बियर मेसिन चाहिँ मा हाम्रो रेसिडेन्ट चाहिँ मोनिटर चाहिन्छ यो बियर मेसिनलाई रन गराउनलाई है। भनेको चाहिँ त्यो अपरेटिङ सिस्टम जस्तै हुन्छ। त्यसले चाहिँ ओभरअल चाहिँ हाम्रो जुन बियर मेसिन हुन्छ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यसका लागि जेनरली 3टा पार्ट हुन्छ यसमा है। यो चाहिँ अपरेटिङ सिस्टमकै अथवा अपरेटिङ सिस्टमको एनालगस अथवा यसको चाहिँ रिप्लेसमेन्टमा चाहिँ पहिला युज गरिन्थ्यो। यसमा चाहिँ लोडर, जब सिक्वेन्सर होइन अनि कन्ट्रोल कार्ड इन्टरप्रेटर गरेर 3टा पोर्सन चाहिँ हुन्थ्यो है। हाम्रो युजरले चाहिँ कोड लेखेपछि यो 3टा चाहिँ पोर्सनको चाहिँ आधारमा यो 3टा पोर्सनको कामले गर्दा ओभरअल हामीले चाहिँ अपरेटिङ सिस्टमले गर्ने जस्तै काम चाहिँ गर्न सक्थ्यौँ बियर मेसिनमा है। अब कन्ट्रोल ल्याङ्ग्वेज इन्टरप्रेटरले के गर्ने काम गर्थ्यो भन्दाखेरि चाहिँ यसले चाहिँ इन्स्ट्रक्सनहरूलाई लाइन बाई लाइन रिड गर्ने र त्यसलाई चाहिँ काम गर्ने गर्थ्यो अथवा अपरेसन गर्ने काम गर्थ्यो कन्ट्रोल चाहिँ ल्याङ्ग्वेज इन्टरप्रेटरले है। अब लोडरले के गर्ने काम गर्थ्यो भन्दाखेरि चाहिँ यसले चाहिँ लोड गर्ने काम गर्थ्यो। भनेको हाम्रो जुन हाम्रा चाहिँ प्रोग्रामहरू हुन्छन् कोडहरू हुन्छन् त्यसलाई मेन मेमोरीमा लोड गर्ने काम गर्थ्यो। त्यो लोड गरेपछि बल्ल कन्ट्रोल ल्याङ्ग्वेज इन्टरप्रेटरले लाइन बाई लाइन त्यसलाई रिड गरेर त्यसलाई एक्जिक्युसन गर्ने काम गर्थ्यो। अब डिभाइस ड्राइभरले के गर्थ्यो भन्दाखेरि डिभाइस ड्राइभरले इनपुट आउटपुट डिभाइसहरूलाई चाहिँ अपरेसन गराउने विथ द हेल्प अफ कन्ट्रोल ल्याङ्ग्वेज इन्टरप्रेटर। भनेको कन्ट्रोल ल्याङ्ग्वेज इन्टरप्रेटरले त्यहाँको ल्याङ्ग्वेज अथवा त्यहाँको चाहिँ जुन प्रोग्राम हुन्छ त्यसलाई रिड गरेर जे काम गर्नुपर्ने हो जस्तै आउटपुट डिभाइसहरूमा त्यो आउटपुट दिने हो भने त्यो दिने आउटपुटलाई अथवा ड्राइभ गराउने काम चाहिँ डिभाइस ड्राइभरले त्यो आउटपुट डिभाइसलाई ड्राइभ गराउने काम गर्थ्यो है। सिम्पल्ली कुरा गर्नुपर्दा यो त इन्टरमिडिएटको रूपमा चाहिँ डिभाइस ड्राइभरले काम गर्थ्यो। के को इन्टरमिडिएटको रूपमा ओभरअल हाम्रो सिस्टम र इनपुट आउटपुट डिभाइसको बिचमा इन्टरमिडिएटको रूपमा चाहिँ काम गर्ने है। त्यसलाई रेस्पोन्सिबल बनाउन अथवा त्यसलाई चाहिँ रियाक्सन दिनको लागि त्यसलाई काम गराउनको लागि चाहिँ डिभाइस ड्राइभरले चाहिँ काम गर्थ्यो। यो इन्टरमिडिएटको रूपमा चाहिँ काम गर्थ्यो। यो रेसिडेन्ट मोनिटरको चाहिँ हेल्पबाट हामीले चाहिँ के गर्न सक्थ्यौँ भन्दाखेरि चाहिँ बियर मेसिनलाई चाहिँ रन गर्न सक्थ्यौँ है। यो बियर मेसिन जसमा चाहिँ हाम्रो चाहिँ अपरेटिङ सिस्टम हुन्न र अपरेटिङ सिस्टममा गर्ने जस्तै काम गराउनको लागि चाहिँ रेसिडेन्ट मोनिटरको चाहिँ युज गर्न सकिन्छ है। ल यति नै हो आज है। नेक्स्ट डे हामीले चाहिँ पेजिङ सेगमेन्टेसनको बारेमा चाहिँ हामीले हेर्छौँ है।
तिमीलाई मैले अघिल्लोचोटि एसाइनमेन्ट दिएको थिएँ नि होइन? हेलो हजुर सर। एसाइनमेन्ट भ्याइयो गरेर? भ्याइए छैन सर, हजुर भ्याइए छैन। किन भ्याइएन त नि? एसाइनमेन्ट 1 त भ्याउनु पर्ने होइन र? 1 त भ्या सर। हो त्यो 1 को लागि म यहाँ सबमिट गर्ने लोकेसन क्रिएट गरिदिन्छु। हजुर त्यसमा चाहिँ भोलिसम्म सबमिट गर्नु पर्यो है सबैले है। ओके सर। है ल हुन्छ, अहिले छुट्याउँ, यति नै गरौँ है। मैले यहाँ अहिले भर्खर चाहिँ हालिदिन्छु, ड्यु डेट भोलि बेलुकासम्म गरिदिन्छु है। हुन्छ सर। ओके, थ्याङ्क यू, हेभ अ थ्याङ्क गुड यू डे। सर।